सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 कार्तिक 8 गते शनिबार महाअष्टमी भनिन्छ र सदाझै आजको दिन बिहानको 9 बजे हामी धर्मदेशना धर्मसाकच्छा लिएर फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। देश विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनु हुने सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु र शस्त्र अस्त्र परित्याग अशोक धम्म विजया दशमीको उपलक्ष्यमा पनि मैत्रीपूर्ण मंगलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। त वास्तवमा विजया दशमी अशोक महाराजले आफ्नो जीवनकालमा हिंसाको मार्गलाई छोडेर अहिंसाको मार्गमा हिँडेको, असत्यको मार्गलाई छोडेर सत्यको मार्गमा हिँडेको, अन्यायको मार्गलाई त्यागेर न्यायको मार्गमा हिँडेको र पाप कर्मलाई त्यागेर धर्मको मार्गमा हिँडेको, जसले गर्दा संसार जितेर सम्राट कहलिएका अशोक महाराजले साँच्चैकै संसार जितेर पनि आफूसँग हारिरहेका राजाले शस्त्र अस्त्र परित्याग गरेर, यानि कि आफूलाई मानव भए तापनि दानवतामा लाने र मनुष्य भएर पनि पशुत्वमा लाने जुन दुर्गुणहरू क्लेशहरू छन्, जसलाई लोभ द्वेष मोह ईर्ष्या अहंकार अभिमान घमण्ड काम राग आदि इत्यादि भनिन्छ, ती सम्पूर्ण दुर्गुणहरूलाई जित्नको निमित्त, यानि कि आफैलाई जित्नको निमित्त उहाँले भगवान बुद्धको शिक्षा ग्रहण गरेर शस्त्र अस्त्र परित्याग गरेको यो दिवस, यानि कि आफैले आफैमाथि विजय प्राप्त गरेको दशमी भएको कारणले विजया दशमी भनेर भनिन्छ। त्यसैले यो वर्षको विजया दशमीमा सम्पूर्ण उपासक उपासिकाहरूलाई आफूसँग रहेर हामीलाई मनुष्यबाट पशुत्वमा झार्ने, मानवबाट दानवमा लाने जुन दुर्गुणहरू छन्, लोभ द्वेष मोह ईर्ष्या अहंकार, त्यस्तालाई जितेर सही मानेमा विजया दशमी मनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको विषयवस्तुतिर हामी लागौं। र आज महाअष्टमी नेवारी भाषाको भन्ने हो भने मुख अष्टमी महत्त्वका साथ लिन्छ र लिनु पनि पर्छ। आजको अष्टमीको दिनमा भनेको त भगवान बुद्धको शासनमा उपोषतशील यानी अष्टशील पालना गरेर
जीवनलाई अझै उच्च स्तरमा लानको निमित्त एउटा पुण्य सञ्चित गर्ने दिन हो अष्टमी। पञ्चशील धारण गरिरहेका उपासक उपासिकाहरूले यसरी अष्टमी, पूर्णिमा, औँसी आदि इत्यादि दिनहरूमा चाहिँ आफ्नो जीवनलाई थप परिशुद्धतामा लानको निमित्त अष्टशील पालन गर्ने गर्दछ। जुन अष्टशीलमा तपाईहरूको प्राणी हिंसादेखि लिएर उच्चाशयन महाशयन जस्ता विषयवस्तुहरू पनि त्यसमा समावेश हुन्छ। त्यो शीलमा ब्रह्मचर्य पालन गर्ने विषयवस्तु पनि हुन्छ। त्यसमा महत्त्वपूर्ण विषय हो। र आजको यो दिनमा हामीले केही दिनदेखि अब विजयादशमीको लहर छ। हुन त हामीले विजयादशमीमा मात्र यो बलि प्रथाको, यो प्राणी हिंसाको विषयमा हामीले चाहिँ जागरण ल्याउने किसिमले यो कुरा गरिरहेका छैनौँ। कुनै पनि समयमा, चाहे विजयादशमी होस् नहोस्, आइतबार होस्, शुक्रबारसम्म होस्, शनिबारसम्म होस्, कुनै पनि बार, कुनै पनि महिना, कुनै पनि दिन, कुनै पनि समय, भगवान बुद्धको शिक्षा अनुसार प्राणी हिंसा भनेको चाहिँ दुर्गुणहरू हुन्, क्लेशहरू हुन्, पाप कर्म हुन्, अकुशल कर्महरू हुन्। जुन कर्मले गर्दाखेरि गर्ने र गराउनेलाई दुवैलाई दुःख हुन्छ, कष्ट हुन्छ, शोक हुन्छ, पीडा हुन्छ, पश्चाताप हुन्छ। त्यसैले 3-4 दिन भइसक्यो हामीले चाहिँ यो विजयादशमीको उपलक्ष्यमा यो विभिन्न चाहिँ अब कहाँबाट सुरु भयो, यसमा चाहिँ जुन प्रथा चाहिँ बलि प्रथा छ, यस्ता विषयहरूमाथि पनि हामीले चाहिँ सुन्दै आइरहेका थियौँ। र आज म तपाईहरुलाई चाहिँ के सुनाउन गइरहेको छु त भन्दाखेरि, अब जतिसुकै यो पाप हो है, यो अकुशल कर्म हो है, कसैको जीवन हत्या गर्नुहुन्न है, सबैको जिउने अधिकार सुनिश्चित गर्नुपर्छ है, मैत्री करुणाको नजरले हेर्नुपर्छ है, यो हिंसा भनेको चाहिँ सही मार्ग होइन है, सत्य मार्ग होइन है भनेर जतिसुकै भने तापनि त आफ्नो आजीविकाको रूपमा गरिरहेका हुन्छन्, आफ्नो धर्म संस्कृतिको रूपमा गरिरहेका हुन्छन्, र कहिलेकाहीँ द्वेष, क्रोध, रिस, रागको कारणले पनि यस्ता चाहिँ हत्या हिंसाहरू चाहिँ भइरहेको हुन्छ। त्यसैले वास्तवमा हामीले चाहिँ कुनै पनि विषयवस्तुको नोक्सान थाहा पाए भने अझै थप त्यो नोक्सान बेहोर्न नचाहने व्यक्तिहरूले त्यो कार्यबाट सुरक्षित हुनको निमित्त थप ऊर्जा मिल्छ कि भनेर नि हामीले चाहिँ यो प्राणी हिंसा गर्दाखेरि जुन हामीले कर्म विपाक भोग्नु पर्छ त्यो विषयमा आज उत्थान गर्न खोजिरहेको छु। साँच्चै कि हामीले चाहे तपाईको आजीविकाको रूपमा प्राणी हिंसा गरेर आजीविका गरेको होस्, चाहे तपाईले चाहिँ धर्म कर्मको नाममा तपाईले चाहिँ प्राणी हिंसा गरेको होस्, चाहे तपाईले रिस रागको कारणले गर्दाखेरि प्राणी हिंसा गरेको होस्, जस्तो रोपेको छ त्यस्तै त फल्छ। त्यसैले तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यसको कर्म विपाक आउँछ। यदिसं वपते विजं तादिसं हरते फलम्। जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ। राम्रो बिउ रोपे राम्रै फल फल्छ, नराम्रो बिउ पर्यो भने नराम्रै फल फल्छ, हैन? कुशल बिउ रोप्नु भयो कुशलै फल पाउनुहुन्छ, अकुशल बिउ रोप्नु पर्यो भने अकुशलै फल फल्छ। कल्याणकारी बिउ तपाईले रोप्नु भयो भने तपाईको जीवनमा कल्याणकारी नै फल प्राप्त हुन्छ। पापकारी बिउ रोप्नु भयो भने जीवनमा पाप रूपी फल नै प्राप्त हुन्छ। यो नियम त प्रकृतिको नियम हो।
पुरै वैज्ञानिक पाराको छ। त भगवान बुद्धको पनि यही वैज्ञानिक पाराकै कर्म र कर्म विपाकको फल छ। यो प्रकृतिसँग भगवान बुद्धको धर्म र प्रकृतिसँग प्रकृति अलग छैन। त्यसैले यो प्रकृतिमा बस्ने, यो ब्रह्माण्ड वस्तुमा जो कहिले पनि भगवान बुद्धको शिक्षालाई अपनाउनु पर्छ। जसरी चाहिँ जोसुकै धर्मको, जोसुकै जातिको, जोसुकै राष्ट्रको, जसुकै भूगोलको मान्छेहरूले सूर्यको किरणलाई लिइरहेको हुन्छ, आकाशको पानीलाई लिइरहेको हुन्छ, धरतीमा आधार लिइरहेको हुन्छ, बस त्यसरी नै यो प्रकृतिको आधारले जीवन चलेको जस्तै भगवान बुद्धको शिक्षा पनि त प्रकृति नै हो, प्रकृतिभन्दा अलग छैन। त प्रकृतिको नियमलाई कसले तोड्न सक्छ? त्यसरी नै भगवान बुद्धको शिक्षालाई कसले तोड्न सक्छ? त भगवान बुद्धको शिक्षालाई ग्रहण गर्नु त्यति गाह्रो छैन। जानियो बुझियो भने त त्यो स्वतः नै आफ्नो जीवनमा धारण हुने धर्म हो। तर हामी नजानेर नबुझेर त्यो धर्मलाई चाहिँ हामी के हो गरेको जस्तो के गरिरहेका हुन्छौँ। त मान्छेहरूले भगवान बुद्धले सिकाउनु भएको मैत्री, करुणा र शान्तिको सन्देश, मैत्री, करुणा र शान्तिको मार्गलाई अपनाउन नसकेको कारणले गर्दाखेरि यो संसारमा आफूभन्दा निर्बललाई चाहिँ मारकाट गरेर आफ्नो जीविकासम्म गर्ने मान्छेहरू थुप्रो छन्। धर्म संस्कृति भनेर प्राणीहरूलाई बलि दिने पनि थुप्रो छन्। रिस रागमा परेर पनि प्राणीहरू हत्या गर्नेहरू पनि थुप्रो छन्। जसरी भए पनि तपाईको चाहिँ हामीले धर्म कर्म हैन, धर्मको नाममा बलि दिनेलाई मात्रै प्राणी हिंसा भनिरहेका छैनौं। कसैको जिउने अधिकार खोसियो भने त्यो प्राणी हिंसा भयो। त्यसैले जीविका गर्दाखेरि होस्, तपाईको रिस रागमा पर्दाखेरि होस्, तपाईबाट प्राणीको ज्यान गइरहेको छ भने, प्राणीहरू उप तपाईले हिंसा गरिरहनु भएको छ भने त्यो अकुशल कर्म हो। त्यो अकुशल कर्मको बीजारोपणले गर्दाखेरि तपाईको जीवनमा विपाक पनि भयंकर अकुशल नै आउँछ। त्यसैले अहिले धर्म कर्मको नाममा हुने सम्भावना धेरै भएको कारणले गर्दाखेरि भगवान बुद्धको जन्मभूमि यो राष्ट्र नेपालमा कसरी चाहिँ हामीले अर्काको ज्यान हरपेर आफ्नो ज्यानलाई जीविका गर्नको निमित्त प्राणी हिंसाको मार्ग रोज्नु पर्ने यो कर्मलाई स्वीकार्न सक्छौं? ल भन्नुस् त। जुन भगवान बुद्धले संसारभरि शान्तिको मार्ग प्रशस्त गरिदिए, मैत्री करुणाको मार्ग प्रशस्त गरिदिए, त्यस्ता अतुलनीय भगवान बुद्ध जन्मेको यो राष्ट्रमा यसरी चाहिँ प्राणीहरूले जिउने अधिकार खोसिरहेको, प्राणीहरूको हिंसा भइरहेको, प्राणीहरूलाई मारकाट गरिरहेको यो कतिको सुहाउँदो विषय होला र तपाईँ आफै विचार गर्नुहोस् त। यो विषयमा जनतादेखि लिएर, राजादेखि लिएर, प्रजादेखि लिएर, नेतादेखि लिएर सारा शिक्षक सारा मान्छेहरूले चाहिँ सोच्नुपर्ने आवश्यक छ। त विशेषतः शासक वर्गहरूले यो विषयमा धेरै सोच्नुपर्छ। किन त भन्दाखेरि यो राष्ट्रमा भइरहेका कसिङ्गरहरूलाई सफा पार्छु भनेरै जिम्मा लिएरै गएका व्यक्तिहरूले अलिकति बढी सोच्नुपर्ने हुन्छ। किन त भन्दाखेरि यो सोच त सबैले सोच्नुपर्छ, तर अझै थप हामी गर्छु है भनेर चाहिँ
जिम्मेवारी नै लिएर चाहिँ नेतृत्व गरेका व्यक्तिहरूले यसमाथि चाहिँ अझै ध्यानाकर्षण हुनुपर्छ। अझै ध्यानाकर्षण हुनुपर्छ। त हामी उपासक उपासिका सधर्म प्रेमी महानुभावहरूले पनि आफ्नो स्थानमा बसेर यस्ता विषयहरूमाथि ध्यानाकर्षण भएर प्राणी हिंसाबाट अलग्ग हुने मार्गमा हामी हिँड्नु त पर्छ नै। फेरि त्यसैले आफूले आफूलाई विजय गर्नुपर्ने यो दिन, यो उत्सवमा मान्छेहरू त आफूसँग आफै हारिरहेको पो छ त। किन त भन्दाखेरि लोभ, द्वेष, मोह, ईर्ष्या, अभिमान यी कुराहरूले चाहिँ हृदयमा बास गर्यो भने त हामी त हार्छौं त। यस्ता चिजलाई नै जित्नु पर्ने, तर यस्ता चिजहरूबाट नै हत्या हिंसाको बाटो रोजिरहेका छौं भने त हामी त हार्यो। कहाँबाट विजयादशमी भयो? हारवा दशमी भयो नि, विजयादशमी भयो र? भएन। यसो भन्दाखेरि विजयादशमी मानिरहेकाहरूलाई चोट पुग्ला, तर सत्य चाहिँ अलिकति तितो चाहिँ हुन्छ। हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा मैले भन्दाखेरि चाहिँ विजयादशमी चाहिँ सही विजयादशमी रूपमा मान्नको निमित्त त आफैले आफैलाई जित्नुपर्छ, अनि मात्र विजया दशमी। आज विजया अष्टमी, भोलि विजया नवमी, पर्सि विजया दशमी। यसरी मनाउन सकिन्छ नि, आफैले आफैलाई जितेर। आफूलाई आफूलाई तब जितिन्छ जब हामीले मनुष्यलाई पशुत्वमा लाने जुन दुर्गुणहरू छन्, मानवलाई दानव बनाउने जुन दुर्गुणहरू छन्, लोभ, द्वेष, मोह, ईर्ष्या, अभिमान, कमन्द, मान, अभिमान, हैन, आदि इत्यादि, त यस्ता कुराहरूलाई नजानेर हामीले चाहिँ मैत्री, करुणा र शान्तिको अभ्यास गर्न नसकेकै कारणले गर्दाखेरि आफ्नो घरमा आफ्नो सन्तानहरू मात्रै आफन्त हुन्, अरू प्राणीहरू त जसुकै भए पनि केही छैन। आफूलाई खुसी हुने भयो भने अरूलाई दुःख दिए पनि हुन्छ। आफ्नो पेट भर्ने भएपछि अर्काको पेट काटे पनि हुन्छ। आफूलाई खुसी मिल्ने भए अरूलाई आँसु दिए पनि हुन्छ। आफूलाई हाँसो मिल्ने भए अरूलाई चाहिँ आँसु बगाए पनि हुन्छ। आफू जिउने भयो भने अरूलाई हत्या गरे पनि हुन्छ भन्ने जुन यो सोच छ, यो मैत्री, करुणा र शान्तिको मार्गमा हिँड्न नसकेकै कारणले गर्दाखेरि र अविद्या, अन्धविश्वासको कारणले गर्दाखेरि यी चाहिँ कुरीतिहरू चाहिँ भइरहेको हुन्छ। त्यसैले आज म तपाईहरूलाई यसरी प्राणी हिंसा गर्दाखेरि जुन कर्म विपाक भोग्नु पर्छ, यो विषयवस्तुहरू चाहिँ हाम्रो यो ढम्पत अर्थकथाहरूमा, जातकहरूमा, हैन, भगवान बुद्धको शिक्षाहरूमा समावेश भएको म 3वटा कथा तपाईहरुलाई लिएर आएको छु। त मैले यो चाहिँ भनिसकेको छु। हुन त समग्र रूपमा चाहिँ सन्दर्भ जोडिहालेको कारणले गर्दाखेरि 1 नम्बर हामीले हत्या हिंसा गर्ने भनेको आजीविका गर्नको निमित्त हत्या हिंसा गरिरहेका हुन्छ। मेरो पेशै यो हो, मैले यही मारकाट गरेर खानुपर्छ, जीविका चलाउनु पर्छ भनेर चाहिँ हामीले प्राणीहरूको हिंसा गरिरहेका हुन्छन्। 1 र अर्को हिंसा कसरी भइरहेका हुन्छन् त भन्दाखेरि धर्म, संस्कृति, परम्पराको नाममा पनि हत्या हिंसाहरू भइरहेको हुन्छ, जसलाई हामी बलि प्रथा भन्छौं। पहिला त सती प्रथा थियो, हतेर गयो। बनाएको पनि मान्छेहरूले हो, हटाएको पनि मान्छेहरूले नै हो। त्यसैले यो बलि प्रथा भनेको पनि बनाएको पनि मान्छेले नै हो, यसलाई हटाउने पनि हामी मान्छेले नै हो। त्यो इच्छा शक्ति हुनु पर्यो। अहिलेसम्म त्यो सती प्रथा भइरहेको भए श्रीमानहरू मर्ने, श्रीमतीहरू
मसानमा गएर आफ्नो श्रीमानको टाउको काखमा राखेर डन डन्टी बलेको आगोमा जिउँदै जलेर जानुपर्छ। ओहो, कति विडम्बना, कति दर्दनाको त्यो विषय। त्यो पनि त धर्म संस्कृति परम्परा भनेर चाहिँ चलिरहेको थियो त वास्तवमा त्यो धर्म पनि होइन, संस्कृति पनि होइन, परम्परा पनि होइन। त्यो त मान्छेले चाहिँ बनाएको, त्यो लाडिएको विषयहरू मात्रै हो। छोडे कि छोडेन त? अहिले श्रीमानहरू मरेर चाहिँ सती नगएका श्रीमतीलाई के भएको छ र? त्यो साँच्चै सत्य धर्म भएको भए त के हुन्थ्यो नि त? के पनि भएन त, राम्रै भएको छ त। महिलाहरूको लागि त यो ठुलो आयाम हो, ठुलो आयाम हो हैन? त अर्को कुरा के हो त भन्दाखेरि पहिला 12 वर्षको मेला भनेर 12 वर्षमा एकपल्ट भए पनि कुनै कुनै देवी देवताहरू कहाँ चाहिँ मान्छे बलि दिने परम्परा थियो। मान्छे काट्थ्यो। हेर्नुहोस् त। त अहिले जुन जुन वर्तमानमा अब धर्महरू बुझे, शिक्षाहरू जागृत भएर आए, त अहिले त्यो 12 वर्षको एकपल्ट मान्छे बलि दिने ती मन्दिरहरूमा पनि त्यो मनुष्य बलि पनि रोकिसकेको छ। अझै कति छ छैन त्यो त थाहा भएन, तर धेरै ठाउँमा त्यो चाहिँ रोकिसकेको छ। त्यो वास्तवमा धर्म होइन, त्यो संस्कृति होइन, त्यो परम्परा होइन, त्यो त मान्छेहरूले लाडेको, त मान्छेहरूले नै रोके। केही भएको छ? कुन चाहिँ देउता रिसाएछ? कुन चाहिँ देउतालाई मलाई मान्छे नै चाहिएछ भनेछ? भने छैन नि। कसरी भन्छ? देउता भनेको चाहिँ कसैको चाहिँ ज्यान लिएर आफ्नो, कसैलाई मारेर आफू जीवित हुन खोज्छ, कसैको पेट काटेर आफ्नो पेट भर्छ, अरूलाई चाहिँ आँसु दिएर आफू हाँस्छ देवताहरू? साँच्चै देवताहरू हो भने त्यो त हुनै सक्दैन। हामी साधारण मान्छेहरू पनि यस्ता चाहिँ महान मान्छेहरू देखिरहेका हुन्छौँ नि तपाईहरुले चाहिँ। अरूको हितको निमित्त कति त्याग तपस्या गरिरहेका हुन्छन्। मनुष्यहरूले त अब तपाईँ मनुष्य भन्दा पनि महान भनेर देवतालाई ठान्नुहुन्छ। त्यो देवताहरूले त्यसो गर्छ त? गर्दै गर्दैन। त त्यो मनुष्य बलि पनि हत्यो। त्यो मान्छेहरूले नै लाडेको, मान्छेहरूले नै हटाए। हटाउनु त हुनु रहेछ नि त। किन डर मान्ने, किन त्रास मान्ने, किन भय मान्ने? के पनि हुँदैन। कर्म राम्रो गर्नुहोस्, जीवन त सुखमय छ, शान्तिमय छ, समृद्धिमय छ। कहाँ तपाईँ डर त्रास भयले तपाईँ चाहिँ बलि दिन गइरहनु भएको छ? त्यो जायज कुरा भएन। अब आयो सन्दर्भ बलि प्रथा, जुन धर्मको नाममा, जुन संस्कृतिको नाममा जुन बलिहरू दिइन्छ नि, त्यो पनि वास्तवमा जसले जे सुकै भनोस् त्यो कुरा सत्य होइन कि कुनै पनि देवी देवताहरूले बलि लिँदैन। लिँदैन। कसैले फल्नाले यस्तो भन्छ, यस्तो चाहिन्छ भन्यो, त्यस्तो चाहिन्छ भनेको त्यो छुट, त्यो चाहिँ लादिएको त्यो शिक्षा होला त्यो। त्यसैले त्यो मान्छेहरूले लाडिएको त्यो शिक्षा भएको कारणले यो बलि प्रथालाई पनि हामी मान्छेहरूले नै निर्मूल गर्न सकिन्छ। कुनै भय त्रास डर लिनु पर्दैन। यदि तपाईले त्यसरी चाहिँ पशु बलिलाई तपाईले त्याग दिनु भयो भने त्यति बेला बरु तपाईको देउता जो छ बरु त्यो खुसी हुन्छ होला, स्याबास दिन आउँछ होला तपाईलाई। तपाईलाई आशीर्वाद दिन्छ होला। कसैलाई हत्या गर्ने, हिंसा गर्ने, के तपाईको छोराछोरीलाई कसैले मुक्का हानेर पिटेर ल्यायो भने के तपाईले उसलाई चाहिँ आशीर्वाद दिन सक्नुहुन्छ?
तपाईले देवी देवताहरू जो देखोस् नदेखोस् भनिरहेकाहरू त उनीहरूले पनि त सबैलाई आफ्नो सन्तान त ठानिरहेको होला देवी देवताहरूले त आफ्नो सन्तानलाई मारेर काटेर खाने मान्छेलाई चाहिँ आशीर्वाद दिन आउँछ? त्यो त हुनै नसकिने, त्यो प्रकृति सङ्गत कुराहरू छैन कि यो न वैज्ञानिक पाराले चाहिँ यो मिलेको छ, न प्रकृति सङ्गतले मिलेको छ, न धर्मकै सङ्गतले मिलेको छ, न संस्कृति मिलेको छ, के पनि मिलेको छैन। तैपनि मान्छेहरू किन यति निर्बल निर्दोष प्राणीहरूको गला छिनालेर खुसी हुन सकेको के? कसरी खुसी हुन सकेको? आफ्ना छोराछोरीलाई चिमोद्दाखेरि, तपाईँलाई चिमोद्दाखेरि त्यति दुख्छ भने कसैको चाहिँ घाँटी रेती रेती काट्दाखेरि रगत बगाउँदाखेरि कति दुख्दो होला? यति चिमोद्दाखेरि अन्दाज छैन तपाईँलाई? छ नि। धर्मको नाममा ओहो, कुनै धर्मले त्यसरी चाहिँ हत्या हिंसालाई चाहिँ ऊर्जा दिन्छ र? दिँदैन। यो पनि बीचमा लाडिएको विषयहरू वस्तु भएको कारणले यो सती प्रथा, यो मनुष्य बलि जस्तै यो पशु बलिलाई पनि हामीले निरुत्साहित गरेर यसलाई त्याग गरिदिनुपर्छ, बन्डेज लगाइदिनुपर्छ। म मात्रै चाहिँ शासन सत्तामा भइदिएको भए त सारा यो बलि प्रथा त रोकिदिन्थे। रोकेर रोक्ने मात्र होइन, ज्ञान पनि दिन्थे कि यस्तो कारणले रोक्नु पर्ने हो, बिना कारण पनि होइन। कसरी हुन्छ धर्म? आज कोरोनाको कारणले कति बलिहरू रोकिए, के त यो वर्ष त देवी देवताहरू रिसाएर त के पनि हुँदैन होला नि त? भनेपछि नदिए पनि हुने भइदिएको भए त यो अर्काको ज्यान लिएर किन धर्म गर्नु? सदाको निमित्त बन्द गरिदिने नि। आजदेखि अहिलेदेखि यो चाहिँ सती प्रथा रोकिए जस्तै शासन सत्ताबाटै एउटा चाहिँ पत्र जाहेर गर्ने के आजदेखि अहिलेदेखि यो बलि प्रथालाई चाहिँ अन्त गरियो घोषणा गरिदिने। किन त भन्दाखेरि यो हाम्रो नेपाल त शान्ति क्षेत्र हो, शान्ति भूमि हो, मैत्री करुणाको भूमि हो। अनि यस्तो मैत्री करुणा र शान्तिको भूमिमा, बुद्धको भूमिमा हत्या हिंसा मार काट बलि यस्ता कुराहरूलाई प्रशय दिनु चाहिँ कतिको जायज हुन्छ? एकचोटि बुद्धि भएको मान्छे हो नि हामी, सोचेर हेर्नुहोस्, नसोचेर हेर्नुहोस्, पक्कै पनि तपाईँले चाहिँ मनले त मान्नुहुन्न होला, हुँदैन यो मार्नु हुँदैन भन्नु होला, तर दिमागले तपाईँ चलिरहनु भएको छ भने तर्क वितर्क गर्दा गर्दै हत्या हिंसाको मार्गमा हिँडिरहेको हुन्छ। कतिको जायज, कतिको सान्दर्भिक छ भन्ने कुरा तपाईँ हामी आफैले बुझ्न सक्छौँ। के प्राणीहरूलाई हत्या नगरिकन हामी बाँच्न सक्दैनौँ र? के हाम्रो पेट भर्नको निमित्त प्राणीहरूलाई हत्या गर्नुपर्ने र? प्राणी हत्या नगरिकन हाम्रो पेट भर्दैन, मन भर्दैन, दिमाग भर्दैन र जीवन जिउन सक्दैन र? कसैको जीवन हत्या गरेर कसैको जीवन बचाउने हो भने त्यो कार्यको के औचित्य भयो र, के अर्थ भयो? त्यसो भए के हामीलाई पनि कसैले मारेर कसैको ज्यान बचाइदिए भयो त? भएन भन्नुहुन्छ। तर यहाँनिर मैले अब तपाईँलाई भगवान बुद्धको शिक्षा अनुसार चाहिँ यसरी अब यो चाहिँ अब ज्ञान अज्ञानताको कारणले यो सिलसिला चलिरहन्छ। हेर्नुहोस् है, कसैले म रोक्छु भनेर चाहिँ कसैले आउँदाखेरि पनि निर्मूल रोकिएला कति समय, तर निर्मूल गर्न सकिने चाहिँ हुँदैन। किन त भन्दाखेरि यो संसारमा यो अन्धविश्वास, यो चाहिँ मिथ्या दृष्टि भनेको चाहिँ कहिले कम कहिले माथि उतार चढाव चाहिँ त्यसमा पनि आइरहन्छ। त अहिलेको युगमा चाहिँ धेरै मान्छेहरूले धेरै सोचेर जानेर बुझेर हैन यो हत्या हिंसा र बलिको यो मार्गलाई कतिले छोडिसकेको छन्, कतिले छोडिसकेको छ। जताततै अहिले चाहिँ पहिला जतिको चाहिँ म त सुन्दैन, म त देख्दिनँ पहिला जस्तो।
धेरै पर नै जानु पर्दैन तपाईँको चाहिँ 10 वर्ष अगाडिको मात्र कुरा गर्दाखेरि पनि बलिको कुरा त कति थियो त्यो, अहिले त छैन। बुझे मान्छेहरूले जाने, जुन मान्छेहरूले बलि दिइरहेका थिए तिनीहरूले पनि यो बलि चाहिँ न्यायोचित होइन है भन्न थालिसके होइन। धर्म संस्कृतिमा लागि परिरहने व्यक्तिहरूले पनि यो धर्म संस्कृतिमा यो हत्या हिंसा पर्दैन भनेर चाहिँ वकालत गर्न थालिसके। यो खुसीको विषय हो, खुसीको विषय हो। र अहिले चाहिँ यो कोरोनाको विषय भएर जताततै यो जुन चाहिँ नवरात्रिमा के भनेर चाहिँ यो बलिसली दिने यो रोकिएको त स्वागतजन्य कुरा हो। धर्मनिरपेक्ष भएको यो राष्ट्रमा हामीले कुनै धर्म विषय राखेर त्यो धर्मलाई मात्रै उजागर गरेर राज्य सत्ताले एउटै धर्मलाई त्यसरी चाहिँ उकास्ने किसिमले कार्य त गर्नु त मिलेन। आज विजया दशैंमा चाहिँ केही कुरा त्यसो भयो भने भोलि बुद्ध जयन्तीको कुरा आउला, भोलि चाहिँ मुसलमानको आउला, भोलि के धर्म आउला, सबैको लागि त्यही गरिरहने त सकिँदैन नि। त्यसैले चाहिँ पहिलाका धर्म संस्कृति आदि इत्यादिहरूलाई चाहिँ अब धर्मनिरपेक्ष भएपछि त शासक वर्गले पनि त्यस्ता कुराहरू पनि त्यागेर जान सक्नु पर्यो नि। यो हत्या गर्ने, यो हिंसा गर्ने पहिलादेखि चलिआएको भनेर चाहिँ हामीले चाहिँ सम्हालेर राख्ने हो भने त पहिला त यो राज्यमा राजा थियो नि त, राजै चाहिने त। अहिले गइसकेको राजालाई फेरि ल्याइदिने? अब राजाको परम्परा थियो नि त पहिला, थिएन र? कि पहिलादेखि चलिआएको परम्परा होइन? धर्म संस्कृति, हाम्रो धर्म संस्कृति राजासँग पनि जोडिएको छ नि, राज शासन संस्था पनि त जोडिएको छ नि। राजाको हातमा टीका लाउने चलन पनि थियो नि। के अब चाहिँ अब यस्तो समय परिवर्तन भइसकेको बेलामा पनि अब त्यही चिजहरू ल्याउनु पर्यो त। अब फेरि त्यो चिज चाहिँ मान्दैन, आफूलाई मन नपरेको चाहिँ मान्दैन, आफूलाई मन परेको चाहिँ मान्छ कि फेरि। त्यसैले चाहिँ बुझ्नु पर्यो पहिलादेखि चलिआएको परम्परा भनेर सबै कुरालाई टेकेर हिँड्नुपर्छ भन्ने छैन। सहीलाई टेकेर हिँड्ने, गलतलाई छोडेर हिँड्ने हो। अनि मात्र हाम्रो चाहिँ मानव सभ्यता चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ। त यहाँनिर मैले तपाईँहरूलाई चाहिँ भगवान बुद्धको पालामा यो जुन चाहिँ प्राणी हिंसाबाट फल भोग्नु पर्ने कर्म विपाक को विषयमा एउटा चाहिँ तपाईहरूले चाहिँ सुन्नु भएको छ। चुन्द सुकुर घातक। भगवान बुद्धको पालामा एकजना चुन्द नामक सुकुर घातक थियो। सुकुर घातक भनेको चाहिँ सुँगुरहरूलाई मारेर काटेर खाने, मारेर काटेर व्यापार गर्ने एकजना चुन्द नामक सुकुर घातक थियो। उसले प्राणी हिंसा गर्ने कारण के हो त भन्दाखेरि आफ्नो जीविका गर्नको निमित्त भगवान बुद्धको शिक्षा अनुसार चाहिँ सम्यक आजीविकामा यसरी प्राणीहरूलाई हत्या गरेर मासु बेचेर जीविका यापन गर्नु चाहिँ बन्डेज छ। यो सम्मा आजीव होइन, यो चाहिँ मिथ्या आजीवमा पर्छ। यसरी प्राणीहरूलाई चाहिँ काटमार गरेर चाहिँ व्यापार गर्नु चाहिँ भगवान बुद्धको चाहिँ आर्य अष्टाङ्गिक मार्गको सम्यक आजीविकामा पर्दैन थियो। तर यहाँनिर चुन्द नामक शुक्र घातकले सुँगुरहरूलाई पालन पोषण गर्छ आफ्नै सन्तानसरी। ठुलो भइसकेपछि मासु धेरै पाउँछ अनि उसले चाहिँ के गर्छ त भन्दाखेरि ती सुँगुरहरूलाई मुखबाट चाहिँ यो लट्ठी घुसारेर, दण्डी घुसारेर त्यो मुखमा यहाँ राखेर चाहिँ तातो पानी खनाएर त्यसको जिउभरि तातो पानी खनाएर उसको चाहिँ फुट्ला चिरेर आफूले छोराछोरी जस्तो पालेको आफ्नो चाहिँ सुँगुरलाई चाहिँ मारेर काटेर रगत बगाएर आफू पनि जीविका गर्छ
परिवारहरूलाई पनि खुवाउँछ र बाँकी भएको सारा त्यो सुँगुरको त्यो मासुहरू बेचेर चाहिँ जीविका यापन गर्ने एकजना चुन्द शुक्र नामक व्यक्ति थियो। शुक्र घातक नामक, होइन? कति वर्षसम्म उसले चाहिँ जीविका यापन गर्नको निमित्त त्यसरी सुँगुरहरूलाई चाहिँ त्यसरी मारकाट हत्या हिंसा गरेर उसले जीविका यापन गरे त भन्दाखेरि ग्रन्थमा उल्लेख भए अनुसार 55 वर्षसम्म उसले त्यसरी चाहिँ हरेक दिन सुँगुरहरूलाई यसरी चिच्याहाट हुने गरी, यसरी छटपटिने गरी, टाटो चाहिँ त्यो पानीले मुखमा खन्याएर पेट सफा पारेर सुँगुरहरूलाई मार्ने काम गर्थ्यो त्यो चुन्दले। त 55 वर्षसम्म जीविकाको लागि त्यसरी चाहिँ सुँगुरहरूलाई घात गरेर जीविका यापन गर्ने त्यो चुन्द उमेर ढल्किएर गइसकेपछि बिचरालाई रोगले च्यापेछ। तपाईलाई थाहा छ कि छैन, यो चाहिँ हत्या हिंसामा लाग्ने व्यक्तिहरूलाई ठुल्ठुलो घातक रोगहरू लाग्छ। म तपाईलाई अन्तिममा यो चाहिँ प्राणी हिंसा गरेपछि कर्म विपाक के आउँदो रहेछ यो पनि म तपाईलाई चाहिँ अनि लिस्ट राखेको छु। मैले त्यो लिस्टहरू पनि तपाईलाई म सुनाइदिन्छु। अहिले त यो कठामा विपाक भोगेको देखाउन खोजेको, पछि त मैले चाहिँ हत्या हिंसा गर्यो भने के हुन्छ, कस्तो कस्तो विपाक आउनु पर्छ, नर्कमा जानु पर्ने, के हुनुपर्छ, अब त्यो म पछि भन्छु। त त्यो चुन्द सुकुरले 55 वर्ष त हत्या हिंसा गरे घरमा जीविकाको लागि। बाटोमा जाने मान्छेहरू उसको घरमा यसो यसो हेरेर जान्छ, कान ठाडो ठाडो पाडेर जान्छ। किन त भन्दाखेरि हरेक दिन त्यो घरमा चाहिँ सुँगुरहरूलाई त यसरी चाहिँ चिच्याउने किसिमले चाहिँ त्यसलाई चाहिँ त्यो मारिरहेको हुन्छ कि बाहिर बाटोमा गइरहेको मान्छेहरूले त्यो आवाज मात्र सुन्दाखेरि नि रौँहरू चाहिँ ठाडो ठाडो भएर आउँछ। देखेको भए कस्तो मात्र हुन्थ्यो होला। त 45 वर्ष त्यस्तो चाहिँ प्राणी हिंसा गरेर जीविका गर्ने समय बितेपछि त रोगले च्यापेछ, थला परेछ। अब कर्म विपाक भनेको साह्रै डरलाग्दो हुन्छ। त कर्म विपाक अनुसार उसले यति छटपटिनु पर्यो, यति कराउनु पर्यो। त बाहिर आइरहेका केही त्यो चाहिँ नजिकै वेलुवना राम विहार थियो भगवान बुद्धको बिहारमा गएर कहिले दानशील भावनादि कुशल कर्म गरेको छैन, धर्म श्रवण कहिले गरेको छैन, बिचरालाई के पनि थाहा छैन। त साथ त्यो चाहिँ त्यो चुन्द शुक्रको त्यो घर अगाडि बाटोबाट भिक्षुहरू चाहिँ आवट जावट हुनु पर्थ्यो। भिक्षुहरूलाई पनि अचम्म बा, यो चुन्द शुक्र घातकले यो सुँगुरहरूलाई कति मात्र दुःख कष्ट दिएर पीडा दिएर यसरी चाहिँ मार्ने बाबा कराएको सुन्दा, उनीहरूको चिच्याहरू सुन्दाखेरि नै मुटु नै काप्छ कि। त ऊ आफै बिरामी भएर विपाकको अनुसार त्यसरी सुँगुर जस्तो कराउने, अब दिनमा मात्र होइन रातमा पनि कराउने। त वास्तवमा अरू मान्छेहरूलाई लागेको थियो त्यो घरमा सुँगुरै मारिरहेको होला, यो चुन्द शुक्र घातकले अब दिनमा मात्र होइन रातमा पनि चाहिँ यो चाहिँ सुँगुरलाई मारकाट गर्न थाल्यो बा, कति निर्दयी भन्न थाले। तर वास्तवमा त्यो घरमा सुँगुर चाहिँ अहिले मारिरहेको छैन, जो मार्ने थियो त्यही बिरामी पर्यो। तर सुँगुर मारेर जुन पीडाको आवाज आउँथ्यो त्यो भने निरन्तर थियो। तर साँच्चैको सुँगुरको होइन, त्यो सुँगुर मार्ने चुन्द सुँगुर घातकको त्यसलाई शरीरमा यति पोलेको कि जसरी हामीलाई चाहिँ अब तातो पानी खनाउँदाखेरि यो शरीरमा कति पोल्छ, मुखमा तातो पानी खनाइदियो भने कति पोल्छ, कति पीडा हुन्छ, कति आवाज निकाल्छ होला। त्यसरी नै त्यो चुन्द शुक्र घातक अब सुँगुर जस्तो कराएको कि।
यति कराउने, सुँगुर जस्तै कराउने, प्राण त्याग्न लागेको सुँगुरहरू कसरी कराउँछ, क्वा क्वा च्या च्या गरेर कराउँछ। त्यसरी नै कराउँदा कराउँदै परिवारहरूले त्यो कराएको हेर्न नसकेर उसलाई कोठामा लगेर ताला मारेर थुनेर राखेको। यता छटपटी उता छटपटी, यता लड्ने उता लड्ने। प्राणी हिंसा गर्नेको त्यो विपाक आयो भने साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। त्यसपछि 7 दिनसम्म त्यसरी सुँगुर जस्तो छटपटिएर कराएर चिच्याएर त्यसले चाहिँ दुःख पीडा शोकहरू चाहिँ भोग्नु पर्यो अरे। 7 दिनपछि त्यो चुण्ड सुकुर घातक चाहिँ मरेर गए, मृत्यु वरण गरेर गए। यसरी कष्टपूर्ण रूपमा चाहिँ छटपटिएर मरे। त त्यसरी मरेर पनि उसले चाहिँ सुख पाएन। त्यहाँबाट मरेर गएपछि त्यो चुण्ड सुकुर घातक कहाँ जन्मिए त भन्दाखेरि अविची नरकमा गएर उसले चाहिँ फेरि महा दुःख भोग्नु पर्यो। यो कथा भगवान बुद्धले भिक्षुहरूलाई सुनाएको। 7 दिनपछि त आवाज त सुनेन। त भिक्षुहरूले चाहिँ भगवान बुद्धलाई त्यो कुराहरू छलफल गर्दाखेरि त भगवान बुद्धले के भन्नुभयो, ए भिक्षुहरू, ऊ त मरेर गइसक्यो, मरेर गएर ऊ त अविची नरकमा गइसक्यो, अब त कल्पौँसम्म उसले दुःख भोग गर्नुपर्ने भइसक्यो। त जिउँदाखेरि पनि सुख शान्ति छैन, मर्दाखेरि पनि सुख शान्ति छैन यो प्राणी हिंसा गर्नेहरूलाई। यही जन्ममा पनि उनीहरूले चाहिँ त्यो प्राणी हिंसाको चाहिँ कर्म विपाक भोग्नुपर्छ भने मरेर गइसकेपछि उनीहरूले पनि त्यो प्राणी हिंसाको त्यो कर्म विपाक भोग्नुपर्छ। अहिले तपाईँ बलियो छ, अहिले तपाईँसँग हतियार छ भन्दै कसैको गर्दन खिनालेर तपाईँले चाहिँ पेट भरेर तपाईँको चाहिँ मन भरेर तपाईँको जीवन जिएर केही फाइदा छैन, केही फाइदा छैन। तपाईँ त मृग तृष्णामा जिरहनु भएको छ। कर्मले त तपाईँलाई यसरी कथालो समाउँछ, छुटकारा हुँदैन तपाईँलाई। न बाँचुन्जेलमा हुन्छ, न मरिसके पनि हुन्छ। त्यसैले जीविका गर्नको लागि भए तापनि हामी त धर्मको हिसाबबाट भन्ने हो भने यसले धर्म संस्कृतिको नाममा मात्रै प्राणी हिंसा गर्नेको लागि विरोध गरिरहेको होइन, उनीहरूलाई भनिरहेको होइन। जुनसुकै बहानामा, जुनसुकै मूल्यमा, जुनसुकै अवस्थामा पनि प्राणी हिंसा त गर्ने हो। अहिले कता कता कुरा उठ्छ क्या, धर्म संस्कृतिको नाममा मात्रै चाहिँ मान्छेहरूले यो बलिको प्रथाको विरोध गर्छ, अरू बेलामा चाहिँ मारकाट गरेको केही विरोध गर्दैन भन्नेहरू पनि होलान् के। त भगवान बुद्धको पञ्चशील भनेको चाहिँ के, प्राणी पानाति पाता वेर मणि शिक्षा प्रणङ समाधि। प्राणी हिंसालाई कुनै पनि हालतमा स्वीकार्न सकिँदैन। कुनै पनि विषयमा तपाईँको प्राण हत्या भइरहेको छ भने त्यो विषयलाई स्वीकार्न सक्दैन। हत्या हिंसाबाट प्राप्त भएको, हत्या हिंसाको मार्गबाट भएर आएको चिजले तपाईँको जीवनमा कहिले सुख शान्ति र समृद्धि दिनै सक्दैन। त्यसैले चाहिँ हत्या हिंसाबाट प्राप्त भएको विषयलाई हामीले स्वीकार्नु हुँदैन। यदि कसैले चाहिँ जाने नजाने स्वीकारेको छ भने त्याग्नुहोस्, म त त्याग्नुहोस् भन्छु कि। अब भन्न मात्र नमिलेर हो, नत्र त म सबैलाई चाहिँ शाकाहारी बनिदिनु भन्न मन लाग्छ। अब खोइ त्यसो भन्यो भने फेरि तपाईँ रिसाउला। आफू भन्टे मात्रै शाकाहारी भएर हामीलाई पनि शाकाहारी बनाउन लागेको के हो भनेर भन्लान्। म त प्योर शाकाहारी, मेरो व्यक्तिगत कुरा। तर प्राणी हिंसा चाहिँ नगर्नुहोस् है। जीविकाको लागि पनि, जसरी यो चुण्ड शुक्र घातकले जीविकाको लागि भए पनि उसले प्राणी हिंसा गरेर गए, त उसको कर्म विपाक कसरी आयो। एउटा कथा सक्यो। अर्को एउटा कथा छ तपाईहरुले चाहिँ मजाले धर्म संस्कृतिको नाममा बलि दिने, प्राणी हत्या गर्ने, यो पनि गलत हो।
जीविकाको रूपमा मात्र होइन कि धर्म संस्कृतिको नाममा पनि गलत। किन त भन्दाखेरि धर्म र संस्कृति, यो धर्म भनेको चाहिँ के को लागि? सुख शान्ति र समृद्धिको लागि होइन। मार्दाखेरि तपाईँको मन कस्तो हुन्छ? मैत्री करुणा र शान्तिको मार्गमा हिँडेर तपाईँले चाहिँ हतियार उठाउन सक्नुहुन्छ? सक्दैन। हतियार उठाउनको लागि त लोभ, द्वेष, मोह, क्रोध, अभिमान, घमण्ड चाहियो। मन त मैलो पार्नुपर्छ मार्नको निमित्त, काट्नको निमित्त। त जब तपाईँले चाहिँ हिंसा गर्नुहुन्छ, तपाईँको मन फोहोर हुन्छ, तपाईँको मनमा मैल उत्पन्न हुन्छ, क्लेश उत्पन्न हुन्छ। त तपाईँको चाहिँ मनै मैलो भयो भने, मनै क्लेशले व्याप्त भयो भने तपाईँले सुख पाउँछ, शान्ति पाउँछ, समृद्धि हुन्छ भनेर आशा गर्ने ठाउँ छ र भने? त क्लेश भए पनि, रिस भए पनि, राग भए पनि, क्लेश भए पनि सुख शान्ति र समृद्धि पाउने हो भने अनि मैत्री करुणा र शान्तिको मार्गमा हिँडेपछि के पाउने त? त्यसो भए कसैलाई मारेर त धर्म हुन्छ भने कसैलाई बचाउँदाखेरि चाहिँ के हुन्छ त? त्यसो भए त्यसैले म त के भन्छु, यो विजयादशमीमा कसैलाई हत्या गरेर चाहिँ विजयादशमी मान्ने होइन, कसैलाई जीवन दिएर तपाईँले चाहिँ विजयादशमी मान्नुहोस्। कसैको हत्या हुन लागिरहेको छ भने त्यस्ता प्राणीहरूलाई अभय दान दिनुहोस्। यसरी पो मनाइन्छ त। विजय भएन, उसलाई मार्न, मृत्यु आइरहेको त्यो प्राणीलाई हामीले जीवन दिन सक्यो भने त विजय भयो नि त। हामी त्यसरी पो विजयादशमी मान्ने त उपासक-उपासिकाहरू। कहाँबाट यो धर्मको नाममा यो चाहिँ बलि दिएर चाहिँ यो परम्परालाई चाहिँ अगाडि बढाइरहेको? यो त मान्छेले बनाएको परम्परा हो, मान्छेले नै त्यो हटाइदिने हो। सकिन्छ, मजाले सकिन्छ। त एकजना मान्छेले चाहिँ धर्म कर्मको नाममा एकजना चाहिँ अब बाख्रा भनौँ, बोका भनौँ, खसी भनौँ, बलिदिन ल्याएछ। हेर्नुहोस् है, बलिदिन ल्याएछ। अनि बलिदिन ल्याएपछि मैले हिजो अस्ति पनि मैले चस्स भनिसकेको छु। अब उसलाई त के थियो त भन्दाखेरि बलि दियो भने धर्म लाग्छ, कर्म लाग्छ, अब खान पाउँछ, जीविका यापन गर्न पाउँछ, यसलाई चाहिँ बलि दिनु पर्यो भनेर एकजना मान्छेले अब बिचरा निर्दयी त्यो चाहिँ अब बाख्रा भनौँ, बोका भनौँ, खसी भनौँ, अहिलेलाई तपाईँलाई खसी नै भन्छु है, धर्ममा चाहिँ बाख्रा छ होइन, त खसी ल्याएको छ होइन। त लास्टमा त्यो खसीलाई बलि दिन लाग्दाखेरि त्यो खसीले हाँसेछ। त्यो जातकमा आएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ प्राणीहरूले पनि बोल्छ। अहिले पनि बोल्न पाएको भए त त्यो बाख्राहरूले बोल्थ्यो होला, है मलाई किन काट्नु, मेरो पनि परिवार छ, मलाई पनि दुःख छ, मेरो पनि चाहिँ ज्यान छ, मलाई पनि जिउने अधिकार छ। तिमीहरू बोलियो भन्दैमा मलाई हतियारले चाहिँ मलाई काट्न पाउँछ के? तिमीहरूलाई पनि तिमी भन्दा पनि बलियो मान्छे तिमीलाई काटे पनि हुन्छ भन्थ्यो होला त्यो चाहिँ त्यो खसीले। मलाई खाएर मलाई काटेर खाएर चाहिँ तिमीहरूको पेटमा तिमीलाई पनि खाने मान्छे कोही छ भने चाहिँ के तिमीलाई पनि त्यसरी काटेर खाए पनि हुन्छ भनेर प्रश्न गर्ला। उत्तर कहाँ खोज्ने? छैन त उत्तर। बे उत्तरको कार्य गरेर कहाँबाट उत्तर पाउँछ? पाउँदैन। त उपासक उपासिका त्यो खसीलाई काट्न लाग्दाखेरि खसी त हाँसेछ, मजाले हाँसेछ। एकैछिनमा चाहिँ हाँसिरहेको त्यो बोका चाहिँ एकैछिनमा रोएछ, आँसु झारेछ। त हामीले पनि कहिलेकाहीँ चाहिँ दुःखहरू चाहिँ त्यसो देख्न मान्छेहरूले चाहिँ देखेको हुन्छ। कहिलेकाहीँ चाहिँ हामीले डोरीले बाँडेर लग्दाखेरि चाहिँ बलि दिनु लग्दाखेरि चाहिँ कुनै त्यो प्राणीहरूले आँसु बगाइरहेको हुन्छ। अहिले चाहिँ बिचाराले बोल्न सक्दैन, उनीहरूलाई म्या म्या प्या प्या गर्छ, हामी बुझ्दैन, हामीले बोलेको उनीहरूले बुझ्दैन। यद्यपि हामी त्यसरी सवाल जवाफ गर्ने भए त त्यो एउटा चाहिँ खसी एउटा बोकाले पनि हामीलाई प्रश्न गर्दाखेरि हामी मौन हुनुपर्ने हुन्छ। उनीहरूको प्रश्नको उत्तरै हुँदैन हामीसँग। कसरी हुन्छ?
त धन्न त्यो बोका चाहिँ त्यो खसी भनौँ अहिलेलाई हाँसेको र रोएको त्यो दृश्य देखेर चाहिँ अब बलि दिन ल्याउने त्यो मान्छेले आश्चर्य मान्यो त बा त्यसलाई त मार्न ल्याइरहेको यो त चाहिँ हाँसेछ त पहिलो सुरुमा के गरेछ हाँसेछ त्यसपछि चाहिँ रोएछ के भएको होला हाँस्छ पनि रुन्छ पनि सोध्नु पर्यो ए खसी ए बोका के हो तिमी त हामी धर्म संस्कृतिको नाममा तिमीलाई चाहिँ बोलिदिन ल्याएको तिमी त हाँस्छ त तिमी त रुन्छ त के हो दुईटा रूप देखायो तिमीले किन हाँस्यौ किन रोयो ल मलाई भन त फेरि काटिहाल्यो भने तिम्रो ज्यान गइहाल्यो यहाँ प्रश्न उत्तर गर्ने कार्यक्रम हुँदैन यहाँ फेरि अहिले बेला छ ल भन त खसी त्यो बोकाले के भन्यो मलाई आज खुसी लागेको छ खुसी लागेको छ तिम्रो त गर्दन छिनाल्दै छ कि तिमीलाई खुसी लाग्यो मलाई त खुसी लागेको छ त तिमी रोएको पनि त छ नि किन दहत त्रासले रोएको क्या हो त बोकाले के भन्यो मलाई आज दुःख पनि लागेको छ एक किसिमले खुसी पनि लागेको छ एक किसिमले दुःख पनि लागेको छ किन त्यसो भएको दुई त्यही कुरा एकैचोटि भयो त तिमीलाई त बा तिम्रो त ज्यान जान गइरहेको छ यहाँ कहाँबाट खुसी हुन्छ अब रोएको त ठिकै छ मलाई मेरो ज्यान गयो भनेर मलाई दुःख लागेको होइन भनेछ त्यो खसीले त्यो बोकाले त मान्छेले के भनेछ ल भन त भन तिम्रो ज्यान जाने बेला भइसक्यो म पनि बुझाउन त तिमी किन खुसी भयो तिमी किन दुखी भयो त बोकाले त्यो खसीले के भने म यो मानेमा म चाहिँ दुखी छु कि म खुसी छु कि यो जन्ममा मैले चाहिँ खसी बोका भएर म जन्म लिन पाएँ आज मेरो गर्दन छिनालिँदैछ त यो गर्दन छिनाल्नु भनेको यति दुःख यति कष्ट यति पीडा छ कि त्यो त मैले चाहिँ भोगेर आएको छु 479 पटक मैले चाहिँ आफ्नो गर्दन यसरी नै छिनाल्न लगाउँदै मैले कर्म विपाक भोगेर आइरहेको छु अब यो अन्तिम वो 500 पल्टको यो अन्तिम यो गर्दन छिनाल्न बाँकी थियो यो पनि आज पुरा हुँदैछ यो पछि मैले आफ्नो कर्म विपाक नै सकियो त्यसपछि फेरि मैले आफ्नो गर्दन छिनालिरहनु पर्ने छिनालेर दुःख भोग गर्नुपर्ने अवस्था छैन त्यसैले एउटा जन्ममा मैले पनि तिमीले जस्तै धर्म संस्कृतिको नाममा मैले एकजना चाहिँ खसी बोकाको हो बलि दिएर आएको थिएँ त्यही बलि दिएर आएको कारणले गर्दाखेरि म 500 पल्टसम्म खसी बोका भएर जन्मिएर मैले पनि आफ्नो गर्दन कटाउँदै दुःख भोग्दै यसरी मैले दुःख भोग्दै यहाँसम्म आउनु पर्यो त आज मेरो यो अन्तिम दुःख भोग गर्ने यो चाहिँ अवस्था हो त्यसैले यो दुःख भोग गरिसकेपछि त मैले त्यसरी चाहिँ निर्दोष प्राणी हत्या गरेर आएको सारा कर्म विपाक आज सकिँदैछ त्यसैले मलाई खुसी लागेको छ जे होस् मैले चाहिँ त्यसरी चाहिँ धर्मको नाममा होस् कर्मको नाममा होस् चाहिँ निर्दोष प्राणीहरूलाई चाहिँ काटेर आएको विपाक त मैले आज सकाएँ त्यसैले एक किसिमले मलाई त खुसी लागेको छ चाँडो काटौ मलाई त अर्को चाहिँ मलाई दुःख लागेको कारण के हो त भन्दाखेरि मैले अज्ञानताको कारणले त्यो अकुशल कर्म गरेर प्राणी हिंसा गरेर आएको कारणले गर्दाखेरि एक पल्टको मैले 500 पल्टसम्म मैले आफैलाई काट्न लगाउनु पर्यो त्यो दुःख कस्तो भयानक छ भन्ने कुरा त मलाई थाहा छ मैले खुद अनुभव गरिसके अब यस्तो भयानक दुःख तिमीले पनि भोग्नु पर्ने भयो बा मलाई तिम्रो त्यो अज्ञानता देखेर मलाई दुःख लाग्यो
मैले त्यत्रो भोगेर आएको चिज त अब तिमीले पनि भोग्दैछ बा। अब मलाई काट्यो भने तिमीले पनि 500 पल्ट त आफ्नो गर्दन चाहिँ यसरी थापेर रेती रेती काट्छ तिमीलाई पनि 500 पल्ट। त्यो दुःख सम्झेर मलाई मेरो दुःख अब अन्त भयो, त्यसमाथि म खुसी। तर तिम्रो दुःख सुरु भयो, तिमीले मलाई काट्यो भने चाहिँ तिम्रो दुःख अब आजबाट सुरु भयो। त्यसैले म चाहिँ दुखी भएको भनेपछि त त्यो बलि दिन मान्छेको त मुटु कापेर आयो त हैन, रौँहरू ठाडो ठाडो भएर आयो त, डर त्रास भएर आयो। ओहो, सोच्यो मनुष्यमा बुद्धि त छ, कोसँग छैन, सबैसँग बुद्धि छ। प्रयोग गर्ने नगर्ने तपाईँ हाम्रो आफ्नो हातमा हो, सबैसँग त्यही बुद्धि त हो नि हैन। वैज्ञानिकहरूले त भनेको छ हाम्रो 100% बुद्धिमा साधारण मान्छेले 3% भन्दा बढी दिमाग प्रयोग गर्दैन। त्यो आइन्स्टाइनले त कति हो 11 हो कि 13% बुद्धि वैज्ञानिक के त उसले त कति त्यही 11 देखि 13 सम्म भनेको जस्तो छ। त्यति दिमाग प्रयोग गरेर त्यो चाहिँ संसारको सबभन्दा ठुलो वैज्ञानिक बने। हामी साधारण मान्छे त तपाईको चाहिँ 3% अब 3% प्रयोग गर्दाखेरि त यत्रो महान हुन सक्ने मान्छे हामी 100% हामीले प्रयोग गर्यौं भने के मात्र होला, आकाशमा उडेर जान्छ हामी, पानीमा डुबेर जान्छ होला हामी हैन। त यता कता त्रिपिटकमा त्यो उल्लेख नभए तापनि भनिएको छ श्रोतापन्नहरूले चाहिँ 25% दिमाग प्रयोग गर्छ, यो मन मस्तिष्क भनेको कि। सक्रेटागामीले 50%, अनागामीले 75%, अरहन्तहरूले चाहिँ फुल 100% चाहिँ दिमाग प्रयोग गरेर मन मस्तिष्क प्रयोग गरेर सम्पूर्ण दुःखबाट मुक्त हुन्छ भनेर चाहिँ त्यो टीकाचार्यहरूले अब चाहिँ हैन बौद्ध विद्वानहरूले त्यसरी उल्लेख पनि पाइन्छ। पाली साहित्यमा त्यही उल्लेख चाहिँ छैन है फेरि। त यसरी त्यो मान्छेले थाहा पाइसकेपछि म तिमीलाई चाहिँ अब म त्यसो भए म काट्दिनँ, किन म त्यो दुःखलाई चाहिँ म स्वीकारौँ? हो त कसैको ज्यान लिएर आफ्नो ज्यान बचाउने, कसैलाई आँसु दिएर आफू खुसी हुने, कसैको पेट काटेर आफ्नो पेट पाल्ने, कसैलाई हत्या गरेर आफू शान्ति हुन चाहने, त्यो पनि कहीँ धर्म हुन्छ। कसैलाई हत्या गरेर धर्म हुन्छ भने कसैलाई जीवन दिँदाखेरि चाहिँ के हुन्छ त? त्यो मान्छेले के सोच्यो, होइन अब म तिमीलाई चाहिँ मार्दिन, तिमीले मलाई ठुलै पाप कर्मबाट मलाई जोगायो, ठुलै दुःखको सागरबाट म तिमीले मलाई तारिदियो, तिमीलाई म मारेर धर्म गर्दिन, अब म तिमीलाई बचाएर धर्म गर्छु। त्यो मान्छेको बुद्धि पलायो नि, बुद्धि पलायो। हाम्रो पनि पलाउनु पर्यो के मान्छेहरू? होइन, त्यो मान्छेले अभयदान, ल तिमीलाई चाहिँ म धर्मको नाममा होस्, कर्मको नाममा होस्, मरको नाममा होस्, तिम्रो गर्दन म छिनाल्दिन। तिमीले अज्ञानतामा भोग्नु पर्ने कर्म विपाक त भोग्यौ। म जस्तो मनुष्य भएर, विवेकशील प्राणी भएर चाहिँ म यस्तो चाहिँ अविवेकशील म कार्य कसरी गर्न सक्छु? आजदेखि म धर्म, कर्म, मर्म, प्राणी हिंसा गरेर होइन, प्राणीहरूलाई जीवन दान गरेर म गर्छु भनेर उसलाई छोड्दियो। जीवन दान दियो। उपासक उपासिकाहरू, मानव भनेको त्यस्तो हुन्छ, मानवता भनेको त्यस्तो हुन्छ। त्यसैले विजयादशमीमा चाहिँ हत्या हिंसा गरेर तपाईहरुले विजयादशमी नमनाउनुस्, कसैलाई जीवन दिएर मनाउनुस्। यदि जीवन दिन सक्नुहुन्न भने कसैको जीवन कृपया नलिनुस्। कसैलाई आँसु दिएर होइन, अरूलाई चाहिँ हाँसो दिएर यो विजयादशमी मनाउँछ, अनि विजय भएको हुन्छ।
यदि कसैले हाँसो दिन सक्नुहुन्न भने कसैले आँसु पनि नदिनुहोस्। कसैलाई दुःख दिएर होइन, सकिन्छ भने सुख दिएर तपाईँले चाहिँ यो विजयादशमी मनाउनुहोस्, अनि विजय हुन्छ। कसैको मन जितिन्छ। यदि तपाईँले कसैलाई सुख दिन सक्नुहुन्न भने कसैलाई दुःख पनि नदिनुहोस्। अब पाप गरेर तपाईँले चाहिँ धर्म कमाउने भनेर कार्य गर्नु भएको छ, साँच्चै तपाईँले धर्म गर्नु सक्नु भएन भने कृपया पाप त नगर्नुहोस्। होइन, त्यसैले त्यो बोका त्यो खसीले जीवनदान त पाए, एकजनाले विपाक त भोग्नु परेन, तर उसले त मारेर आएको छ, उसले विपाक त भोग्नु छ। त त्यसरी त्यहाँबाट चाहिँ जीवनदान पाएको त्यो खसी बोका त्यहाँबाट गएर एउटा पहाडको के भन्छ फेदबाट गइरहेको बेलामा पहाडबाट एउटा ठुलो ढुङ्गा चाहिँ गुल्टिएर आएर पहाडमा ढुङ्गा ठोकेर ढुङ्गाहरू चाहिँ त्यो फुटेर ढुङ्गा त पुरै त्यो चाहिँ तलवार जस्तो भएर त्यो खसी बोकाको त्यो त्यो बाख्राको भनौँ न, होइन बाख्रा भनेको खसी जे होस् तपाईँले बुझ्नुहोस्, त्यसको घाँटीमा त्यो ढुङ्गाले लागेर उसको आखिर त उसको जीवन त चट भोगे, त्यसले भोगे। यसरी धर्मको नाममा होस्, कर्मको नाममा होस्, मर्मको नाममा होस्, तपाईँले प्राणी हिंसा गर्नुभयो भने त्यो धर्म हुँदैन, त्यो पाप हुन्छ। जुन पापले तपाईँलाई यो कथा अनुसार त 500 जन्मसम्म पिछा गरेर त्यो दुःख दिएको। ल एकपल्ट गरेको बापत, जसरी हामीले कुनै पनि बिउ रोप्दाखेरि आलु एउटा रोप्यो भने कतिवटा आलु फल्छ? धेरै फल्छ। त्यसैले बिउ एउटा भए पनि फलहरू अनेक हुन्छ कि। पाप गरेर तपाईँले बिउ रोप्नु भयो भने त्यो पापको विपाक पनि अनेक हुन्छ। तपाईँले चाहिँ धर्म गर्नुहोस्, एकपल्ट मात्र धर्म गरे पनि त्यो धर्मले तपाईँलाई चाहिँ अनेक सुख दिन्छ कि। अनि यस्तो अवसर भएको यो जन्ममा अनि सुख पाउने चाहिँ बिउ नरोपिकन के त्यो दुःख पाउने पाप कर्मको बिउ रोपिरहेको। अनि हामी भन्छौँ सुख शान्ति र समृद्धिको कामना विजयादशमीको उपलक्ष्यमा कहाँबाट पाउँछ? विजयादशमी सकिसकेपछि तपाईँले दुःख अशान्ति पटन सुरु हुन्छ। अनि त्यसैले आजीविकाको नाममा पनि तपाईँले प्राणी हिंसा नगर्नुहोस् र धर्म संस्कृतिको नाममा पनि तपाईँले प्राणी हिंसा नगर्नुहोस्। र अर्को, मान्छेहरूले चाहिँ रिस रागको कारणले गर्दाखेरि पनि प्राणीहरूलाई हत्या हिंसा गरिरहेको हुन्छ। रिस रागको कारणले गर्दाखेरि यस्तो एउटा कथा छ। एउटा गाउँमा एउटा किसान परिवार थियो। त्यो किसान परिवारमा लोग्ने चाहिँ खेतमा गएर काम गर्थ्यो। श्रीमती चाहिँ खेतमा गइरहेको लोग्नेलाई चाहिँ खानासाना लिएर जान्थ्यो। त जाने क्रममा श्रीमती अब बाटो लामो छ, अब श्रीमान चाहिँ खेतमा छ, उसले बाटोमा चाहिँ खाना लिएर जाँदाखेरि त्यो केटी मान्छेको जहिले पनि पछि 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 लागेर एउटा कुकुर चाहिँ जहिले पछि पछि लाग्थ्यो। जता गए पनि पछि लाग्थ्यो। घर आउँदाखेरि पनि पछि लाग्ने, के गर्दाखेरि पनि पछि लाग्ने। त्यो कथा त थाहा छ तपाईँहरूलाई। आँगनमा गयो पछि लाग्ने, मान्छेहरूले भन्न थाले के हो यो केटी मान्छेको त कुकुर त जहाँ पनि पछि पछि लागेर पछि पछि राखेर हिँड्छ त। मान्छेहरूले अनेक कुरा गर्न थाले। त त्यो केटी मान्छेलाई चाहिँ त्यो कुकुर देखे खुबै रिस उठ्यो कि, खुबै रिस उठ्यो। अब उपाय कौशल्य नगरिकन उसले के सोच्यो त भन्दाखेरि यो कुकुरले त मलाई साह्रै दुःख दियो, यसले त मेरो इज्जतै लेला जस्तो भइसक्यो, यसलाई त म मारिदिन्छु। अब मारिदियो भने सबै कुराहरू सक्यो।
हामी त्यस्तो सोच्छौँ कि त्यो मान्छे त्यो आइमाई मान्छेले पनि त्यस्तै सोचेछ। मारेपछि मरेपछि सबै चिज समाधान भयो भन्ने सोच्ने त मूर्खहरूले सोध्ने कुरा हो। त हामी मान्छेहरू कस्तो भन्दाखेरि चाहिँ मारेपछि मरेपछि सक्यो भनेर रिस रागमा मार्छन् पनि, कोही कोही त आवेशमा मर्छन् पनि। तर त्यो मरेर तपाईको समस्या समाधान कहिले हुँदैन, झन् बल्झिन्छ। त त्यो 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 आइमाई मान्छेले एक दिन चाहिँ श्रीमानको लागि चाहिँ खाना लिएर जाँदाखेरि चाहिँ बीच बाटोमा खोला किनारामा पुगेपछि त्यो आइमाई चाहिँले त्यो कुकुरलाई आऊ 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 भनेर बोलाएर केही चिज खुवाएर उसलाई चाहिँ माया ममता देखाए जस्तो देखाएर आखिरमा त्यो आइमाईले त्यहाँ उल्लेख पनि छ है, उसले कहीँ कहीँ डोको भनेर लेखेको छ, कहीँ कहीँ चाहिँ बोडा भनेर लेखेको छ, कहीँ कहीँ ढुङ्गा भनेर लेखेको छ। जेसुकै भए पनि त्यो कुकुरको जिउमा बाँडेर त्यो ढुङ्गा होइन, ढुङ्गा त्यो गरुङको ढुङ्गालाई पनि बाँडेर कुकुरलाई पनि डोरीले बाँडेर त्यो खोलामा फ्याँकिदिएको, ताकि त्यो कुकुर त्यो त्यो पानीमा डुब्यो भने चाहिँ त्यहाँबाट उठेर होइन त्यहाँबाट उम्केर आउन नसकोस् भनेर ढुङ्गा कसैले चाहिँ अब बोडामा राखेर केही चिज बोडामा ढुङ्गा राखेर बाँडेको भनेको पनि कहीँ कहीँ लेखिएको छ। जे होस् त्यसलाई चाहिँ ढुङ्गामा बाँडेर उसलाई चाहिँ खसालिएछ। त त्यो कुकुर चाहिँ के भयो त भन्दाखेरि अब पानीमा डुबिसकेपछि त आफ्नो जिउमा बाँडिएको त्यो चाहिँ अब ढुङ्गाको कारणले गर्दाखेरि होइन कहीँ कहीँ डोकोमा राखेर फ्याँक्यो भनेको पनि लेखेको छ। जे होस् कुकुरलाई त्यो खोलामा डुबाएर मारिदियो रिसको चोटमा। त उसले के सोचे त, धन्न अहिले चाहिँ यो कुकुर चाहिँ मरेछ, अब म जतासुकै गए पनि शान्तपूर्वक जान पाउने भयो भनेर बसेछ। त त्यसरी उसले रिसमा क्रोधमा द्वेषमा कुकुरलाई त्यसरी चाहिँ हत्या गरेर आएको कारणले गर्दाखेरि अर्को एउटा जन्ममा के भएर जन्मिए त भन्दाखेरि एउटा समुद्रको यात्रा गर्ने एउटा जहाज चलाउने एउटा क्याप्टेन भनौँ न अहिलेको लागि होइन, त्यो क्याप्टेनको श्रीमती भएर जन्मियो। भर्खरै बिहा गरेर आएको श्रीमती त्यो समुद्रको यात्रा गरिरहेको बेलामा त्यो समुद्रमा त्यो जहाज छ नि टक्क रोकियो। त रोकिएपछि त कुनै कारणले यो चाहिँ यो जहाज रोकिएको हुनुपर्छ भनेर चाहिँ जहाजका चाहिँ अब त्यो क्याप्टेनदेखि लिएर सारा त्यो जहाजमा हेर्ने मान्छेहरूले हेरे किन रोकिएको यो जहाज, के कारणले रोकिएको जहाज। त धेरै प्रयास गर्दाखेरि पनि जहाज रोकिएको कारण पत्ता लगाउन सकिएन, कुनै पनि विघ्न बाधा थिएन, सबै ठिक थियो, तर जहाज भने अगाडि बढेको होइन। त आश्चर्य भयो। त त्यहाँ चाहिँ के चाहिँ एउटा चाहिँ आवाज उठ्न थाल्यो त भन्दाखेरि अब सबै गर्दाखेरि पनि जहाज बुडेन भने त यो कर्म विभागको कारणले गर्दाखेरि कुनै न कुनै यो चाहिँ जहाजमा एउटा अलक्षिण यानि कि चाहिँ पापी अकुशल कर्म गरेर आएको मान्छे यो जहाजमा हुनुपर्छ। यो पापी अकुशल यो अमङ्गलकारी मान्छेलाई यो जहाजबाट खसाल्न सकियो भने चाहिँ पक्कै बढ्छ होला। अब गर्नु त पर्यो, त्यो गरेन भने पनि त्यहाँ जहाज त अगाडि बढ्ने त चान्सै छैन, गरे अगाडि बढेकै होइन। अब बीच समुद्रमा चारैतिर पानी पानी त्यस्तो समुद्रमा चाहिँ अब उपाय त गर्नु पर्यो। त्यसपछि त ठिक छ भनेर चाहिँ त्यहाँ चाहिँ अब कुन चाहिँ त अब अनुहारमा लेखेको हुँदैन, त त्यहाँ चाहिँ गोला प्रथा गर्न थाले। अलक्षिणा पापी यानि कि अकुशल कर्म गर्ने होइन, गोला प्रथा गर्दाखेरि चाहिँ कसलाई पर्यो त, त्यही क्याप्टेनको श्रीमती भर्खरै बिहा गरेर कति राम्री आफ्नै श्रीमतीलाई त्यो चाहिँ पापी यानि अलक्षिणा होइन त्यो गोला प्रथा गर्दाखेरि पर्दाखेरि त क्याप्टेनलाई त आश्चर्य लाग्यो, यति सुन्दर मेरो श्रीमती, यसो हेरेर कि लक्षणले युक्त भएको मान्छे कहाँबाट अलक्षिण हुन्छ, म त मान्दैन, ए गोला प्रथामा मान्दैन भनेर त त्यो क्याप्टेनै नमानिसकेपछि त अब
के गर्ने अब त्यसलाई फ्याके पनि अब जहाज त बुड्दैन त हैन। त्यसपछि फेरि दोस्रो पल्ट गर्यो सबैको सहमतिमा। दोस्रो पल्ट गर्दाखेरि पनि त्यही क्याप्टेनको श्रीमतीलाई परेछ। आश्चर्य भयो, यो त हुनै सक्दैन, यति राम्री मेरी श्रीमती, भर्खर बिहा गरेर आएको, कस्तो माया दया भएको श्रीमती कहाँबाट त्यसरी हुन्छ, मान्दै मानेन। तेस्रो पल्ट चाहिँ गर्दाखेरि पनि त्यसो भए तेस्रो पल्ट गरौँ न त, सबैको ज्यानको त्यहाँ चाहिँ हैन माया भएको व्यक्तिहरू, सवाल त ज्यानको भयो त्यहाँ सबैको। तेस्रो पल्ट पनि गर्दाखेरि तेस्रो पल्ट पनि त्यही क्याप्टेनको श्रीमतीलाई नै बोल्यो। त सबैले के भन्न थाल्यो त भन्दाखेरि एक पल्ट होइन, दुई पल्ट होइन, तीन पल्ट होइन, तपाईँको श्रीमतीलाई परेको छ। पक्कै पनि तपाईँको श्रीमती जतिसुकै राम्रै भए पनि त्यो अलक्षिणा, त्यो पापी, फ्याक्यौ न, पहिला फ्याकौँ न, फ्याकेपछि गुरेपछि त गुरिहाल्यो, गुरेन भनेपछि जस्तो पर्ला त्यस्तो तर्ला। त आखिरमा सबैको करकापले क्याप्टेनले पनि आफ्नो त्यस्तो प्यारी राम्री सुन्दरी भर्खरै बिहा गरेको श्रीमतीलाई पनि जहाजबाट समुद्रमा खसाल्नु पर्यो। खसाले त जब त्यो उसको श्रीमती त्यो जहाजबाट त्यो समुद्रमा खसालिदिए, फ्याँकिदिए, तब जहाज त गयो जता त चलेछ त खुरुरुरुरुरुरुरु। अब जहाज चलेपछि त क्याप्टेनले पनि मेरो श्रीमती अलक्षिणा होइन भन्न सकेन। अब त्यस्तो अलक्षिणा त्यो पापीलाई त कसरी फेरि त्यहाँ अब खसालिसकेकोलाई फेरि कसरी तान्न जाने, भएन त। आखिरमा जहाज त गयो, यता त्यो केटी मान्छे जहाजबाट त्यो पानीमा डुबेर आखिरमा उसको मृत्यु भयो। त किन त्यसरी चाहिँ उसले एक किसिमले कुनै पनि अपराध बिना नै उसले आफ्नो जीवनलाई चाहिँ त्यसरी समुद्रको बीचमा त्यसरी डुबेर मर्नु पर्यो त भन्दाखेरि उसले पहिलाको जन्ममा एउटा कुकुरलाई, जुन कुकुर उसको स्नेहको कारणले गर्दाखेरि पछि पछि आइरहेको त्यो कुकुरलाई उसले चाहिँ एक किसिमले षड्यन्त्र गरेरै भनौँ न, केही चिज खुवाएर आफूलाई तानेर त्यसलाई समातेर चाहिँ डोरीले बाँडेर ढुङ्गा चाहिँ बाँडेर त्यसलाई चाहिँ खोलामा फ्याँकिदियो, मारेर आएको नि त, द्वेष राखेको। त्यसरी द्वेष राखेको कारणले गर्दाखेरि त्यो कर्म विपाकको रूपमा ऊ पनि त्यसरी राम्रै सुन्दर भएर जन्मिए तापनि आखिरमा समुद्रमा डुबेर मर्नु पर्यो। यो पनि एक किसिमको चाहिँ प्राणी हिंसाको कारणले गर्दाखेरि कर्म विपाक भोगेको यो कथा वस्तु भयो। मैले तपाईँलाई 3वटा कथा सुनाउँछु भनेर भने नि, कर्म र त्यो हिंसाको विपाकको रूपमा। यो 3टा कथाले के तपाईँलाई सिकाउँछ त भन्दाखेरि त्यो चुन्न शुक्र घातकको प्राणी हिंसा चाहिँ के को लागि, आजीविकाको लागि, व्यापार व्यवसाय जीविका चलाउनको निमित्त उसले प्राणी हिंसा गरिरहेको, त्यो पनि हामीले गर्नुहुन्न। र अर्को खसी बोका बाख्राको कथा, जसमा चाहिँ धर्मको नाममा कर्मको नाममा बोलिदिन ल्याएको थियो, त्यो बाख्राले बोलेपछि कसरी चाहिँ विपाक भोग्नु पर्ने रहेछ भन्ने विषयलाई प्रस्त्याएको त्यो दोस्रो नम्बरको कथाले हामीलाई के सिकाउँछ त भन्दाखेरि धर्म कर्मको नाममा यो बलि दिने भनेको चाहिँ सत्य मार्ग होइन, यो अधर्म हो, यसले हामीलाई दुःख दिन्छ, यसले हामीले विपाक कर्म विपाक उसले ल्याउँछ। एक पल्ट मारेर आएको 500 पल्टसम्म उसले भोग्नु पर्यो। त्यसैले धर्म कर्मको नाममा पनि पशु बलि, पशु हत्या, प्राणी हिंसा गर्नु हुँदैन भन्ने सन्देश यसले दिइरहेको छ। र अर्को यो स्त्रीले त्यो कुकुरलाई द्वेष राखेर उसले मारेर आए, पानीमा डुबाएर मारेर आए, त त्यसकै विपाकको कर्मले ऊ पनि पानीमा डुबेर मर्नु पर्यो। यहाँबाट पनि के थाहा हुन्छ त भन्दाखेरि प्राणीहरूलाई हामीले द्वेष चित्त राखेर पनि, रिस राग राखेर पनि प्राणीहरूको
हत्या हिंसा गर्नु हुँदैन, नत्र भने तपाईँले चाहिँ कर्म विपाक भोग्नु पर्छ भन्ने विषयको 3वटा कथा। अब तपाईँले साँच्चैकै विजयादशमी मान्ने हो भने जीविकाको नाममा हत्या हिंसा पनि त्याग्दिनुस्, धर्म कर्मको नाममा हत्या हिंसा पनि त्याग्दिनुस्, रिस रागको नाममा पनि तपाईँले चाहिँ प्राणी हिंसा त्याग्दिनुस्। तपाईँ विजय हुनुहुनेछ र सही मानेमा तपाईँले विजय गर्नु भएको हुनेछ। विजयादशमी मान्नु भन्नुभएको छ। कसैको ज्यान लिएर विजयादशमी मान्ने होइन, कसैको ज्यान दिएर विजयादशमी मानौ न। एकचोटि मानेर हेर्नुहोस् न, कति आनन्द आउँछ, कति सुख हुन्छ, कति शान्ति हुन्छ। तपाईँको जीवन यो विजयादशमी पछि तपाईँको जीवन सुख शान्ति र समृद्धिले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरमा बास गर्दछ। यस्तो एउटा चाहिँ शिक्षा भगवान बुद्धको अनुशासन, भगवान बुद्धको धर्ममा पाइन्छ। हामीले आफू बाँच्नको निमित्त अरूलाई हत्या हिंसा गर्नुहुन्न, आफ्नो पेट भर्नको निमित्त अर्काको पेट खोज्नुहुन्न, आफू हाँस्नको निमित्त अरूलाई रुवाउनुहुन्न, आफ्नो खुसीको लागि अरूलाई दुःख दिनुहुन्न। यसरी भगवान बुद्धको धर्मले हामीलाई शिक्षा दिइरहेको हुन्छ। यसरी हामी मानवलाई मानव बनाउने, मानवहरू दानव बन्ने त्यो मार्गलाई काटेर मानवलाई मानव बनाउने, देवत्व भन्दा पनि माथि उकास्ने शिक्षा दिनुभएको छ। मनुष्यलाई पशुत्वमा लाने ती अवगुण, दुर्गुण, क्लेशहरूलाई चाहिँ काटेर मनुष्यलाई देवत्व भन्दा पनि माथि पुर्याउने त्यो शिक्षा भगवान बुद्धले दिनुभएको छ। यो भगवान बुद्ध कुन देशको, कुन राष्ट्रको? नेपालको। कति गर्व छ, कति हामीलाई चाहिँ छाती फुलाएर हामी चाहिँ भगवान बुद्ध जन्मिनु भएको देशका सन्तान भनेर हामीलाई कति गर्व लाग्छ। यदि त्यस्तो गर्व लाग्छ भने भगवान बुद्ध जन्मिनु भएको, जसले मैत्री करुणा र शान्तिको मार्ग प्रशस्त गर्नुभयो, त्यस्तो महान अद्वितीय व्यक्तिको यो बुद्ध भूमिमा कुनै पनि प्राणीलाई मैत्री करुणा र शान्तिलाई लट्याएर उसको हिंसा हत्या गर्न सुहाउला र त्यो शोभनीय कुरा हो र? संसारभरि भगवान बुद्धले यो मैत्री करुणा र शान्तिको सन्देश फिजाउनु भयो, धर्म प्रचार गर्नुभयो संसारभरि। त संसारले यो चिजलाई अँगालिरहेको पनि छ। त हामी नेपालीहरूले नै भगवान बुद्ध जन्मेको राष्ट्रको हामी नेपाली भनेर गर्व गर्ने व्यक्तिले उहाँले सिकाउनु भएको त्यो शिक्षालाई नै हामीले लट्याएर जीविका गर्न थाल्यो भने, धर्म संस्कृति परम्परा चलाउन थाल्यो भने, रिस रागमा परेर चाहिँ भगवान बुद्धको त्यो शिक्षा अनुशासनलाई टुक्र्यायो भने हाम्रो औचित्य के हुन्छ? म त झिल पर्छु बा। यति कुरा त यो खोपडीमा त अटिहाल्छ। यति कुरा त घट्नै पर्ने हो। मलाई त अचम्म लाग्छ है कहिलेकाहीँ चाहिँ के भएको। त अब म तपाईँलाई के भन्छु त भन्दाखेरि, यो बौद्ध साहित्यमा सरसर्ती उल्लेख भए अनुसार मैले टिप्पण गरेको छु कि तपाईँले यो कथाबाट पनि धेरै तपाईँले चाहिँ सिक्नु भइसक्यो। हेर्नुहोस् है, कथाबाट पनि तपाईँले ज्ञान लिनु भइसक्यो। अब म तपाईँलाई सिधा प्राणी हिंसा गर्यो भने मान्छेहरूले भोग्नु पर्ने विपाकहरू के हुन् त्यो म खर भन्छु है त। 15-20 वटा छ। यी विपाकहरू भोग्नु पर्ने पनि बुद्ध शिक्षाको अभावले हो, बुद्धको अनुशासनको अभावले हो, बुद्धको मैत्री करुणा र शान्तिको मार्गमा हिँड्न नसकेर हो। त आज कयौं देशहरूले, यद्यपि उहाँहरूको देशमा भगवान बुद्ध जन्मिनु भएको होइन, तैपनि उहाँहरूले चाहिँ भगवान बुद्धको शिक्षालाई अमृत जस्तै ठानेर हातमा थापेर पिएर उनीहरूले आफ्नो जीवनलाई धन्य बनाइसकेको छ। जानुहोस् न तपाईँ, बर्मामा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, थाइल्यान्डमा जानुहोस्, यो त थेरवाडहरूको। अझ तपाईँ अरूको लाओस, भियतनाम, कम्बोडिया,
तिब्बत हैन, अहिले त जापान जानुस्, कोरिया जानुस्, तपाईको चाहिँ अब अमेरिका जानुस्, त्यहाँ युरोपियन कन्ट्रीहरुमा त यो भगवान बुद्धको शिक्षाले कति अँगालिसक्यो। हामी भने उल्टो दिशामा के फेरि। आम्मामामा अचम्म लाग्छ, के भएको विनाशकाले विपरीत बुद्धि भनेको कहाँनिर लागु हुन्छ होला भन्ने कहिलेकाहीँ सोच आउँछ कि मलाई। त्यसैले यो सही धर्मलाई हामी राष्ट्रले पनि यो धारण गर्न नसकेको कारणले गर्दाखेरि पनि यो हाम्रो मनस्थितिमा चाहिँ त्यस्तै नकारात्मक चिजहरू मात्रै उत्पन्न हुने हो कि सकारात्मक भनेको त उत्पन्नै भएको होइन, हैन? त म तपाईहरुलाई चाहिँ अब चाहिँ प्राणी हिंसा गर्यो भने विपाक भोग्नु पर्ने म सरस्वती भन्छु। कसैले कति टिप्न सकिएला, सकिएन भने फेसबुक लाइभ छँदैछ, युट्युब जानुस्, भिक्षु विमलो पेज पनि छ, त्यसमा पनि जानुस्, युट्युबमा चाहिँ सब्स्क्राइब गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस्। धेरै भन्दा धेरै यो शिक्षालाई त प्रचार प्रसार गर्नुपर्छ। जसरी भगवान बुद्धले संसारको लागि चाहिँ धर्म दिएर जानुभयो नि त, मैत्री करुणा र शान्तिको मार्ग प्रशस्त पार्नुभयो नि, दुःखबाट मुक्त भएको निर्वाण साक्षात्कार गर्ने त्यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ खोलिदिनु भयो नि। अब हिँड्न मात्रै बाँकी हो क्या, हामी हिँड्न मात्र, हामीले बाटो खन्नु पर्दैन। अब हामी त हिँड्ने मात्र हो। भगवान बुद्धले त बाटो निर्माण गरिसक्यो। अब बाटो पनि निर्माण भइसकेको, अब नहिँडेपछि त नपुग्ने तपाईँ हो, दोष त तपाईँको हो नि, भगवान बुद्धको त होइन नि। कयौं विदेशीहरू चाहिँ हिँडेर पुगिसके, हामी चाहिँ खाली भगवान बुद्ध जन्मेको देशका सन्तान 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 भनेर चाहिँ अभिमान बढिसक्यो। गर्व गर्दा गर्दा त अभिमान बढिसक्यो। सही रूपमा धर्मलाई बुझ्यो भने अभिमान बढ्दैन, गर्व चाहिँ बढ्छ। गर्व गर्नु र अभिमान गर्नु बेग्लै कुरा हो। त यसरी आजीविकाको नाममा, धर्म संस्कृतिको नाममा र रिस रागको नाममा पनि तपाईले प्राणी हिंसा गर्नुभयो भने कर्म विपाकको रूपमा एक नम्बरमा त्यस्ता व्यक्तिहरू बाँचिरहँदाखेरि पनि सुख शान्तिले बाँच्न पाउँदैन र एक दिन उसले चाहिँ दुःखद उसको निधन हुन्छ, मृत्यु हुन्छ। मरण पश्चात त्यो मान्छे नरक, प्रेत, तिर्यक, असुर यानी कि दुर्गति, चारवटा दुर्गतिमा जन्म लिएर उसले ठुलै दुःख कष्ट भोग्छ अरे। कर्म विपाक चाहिँ त्यो, त्यसले त्यसरी भोग्नै पर्छ। दोस्रो, कथम कदाचित त्यहाँ नर्कबाट ऊ छुट्टिएर आयो भने, दुःख भोग गरेर उसको सकिएर नर्कबाट मुक्त भएर मनुष्य जन्म लिन आए पनि त्यो मनुष्यको अङ्ग प्रत्यङ्ग भङ्ग हुन्छ। के हुन्छ? अङ्ग प्रत्यङ्ग भङ्ग हुन्छ। नर्कमा गएर त दुःख भोग गरेर आइसके, मनुष्य भएर जन्मिन आउँदाखेरि पनि अङ्ग प्रत्यङ्ग भङ्ग भएर जन्म लिनु पर्ने हुन्छ। के तपाईलाई मन पर्छ त्यस्तो? मन पर्छ भने त छैन, यो कुरा तपाईलाई होइन। तेस्रो नम्बरमा उसले जुन शरीर पाउँछ, काय पाउँछ, मनुष्य भएर जन्मिँदाखेरि त्यो रूप काय डरलाग्दो हुन्छ, कुरूप हुन्छ, हेर्दाखेरि डरलाग्दो, मैत्री नभएको, हैन? त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि अङ्ग प्रत्यङ्ग र बाङ्गो टिङ्गो चाहिँ घिनलाग्दो हुन्छ कि, उसको रूप काय नै घिनलाग्दो, डरलाग्दो, घिनलाग्दो। त्यसपछि प्राणी हिंसा गर्ने मान्छेहरूले चाहिँ हात खुट्टाका औँलाहरूको हात खुट्टाहरू चाहिँ कस्तो रोग लाग्छ तिनीहरूलाई, रोग पनि डेन्जरको रोग लाग्छ कि, हैन? बिचराले औषधि उपचार पाएन भने त यो हात खुट्टाहरू सबै झरेर जान्छ। त्यसपछि 6 नम्बरमा के छ त भन्दाखेरि अप्रिय हुन्छ के त्यस्ता मान्छेहरू, कसैलाई मन पर्दैन। आफूले जन्माएको छोरा पनि मन नपर्ने हुन्छ कि, पहिलाको जन्ममा त्यसरी प्राणी हिंसा गरेर आएको विपाकको कारणले आफूलाई जन्माउने माता पितालाई पनि त्यो प्रिय लाग्दैन कि। देखेको मान्छेले, भेटेको मान्छेले रिस र द्वेष भावले हेर्छ, त्यसलाई रुचाउँदै। मैत्री भाव भनेको चाहिँ कुनै पनि हिसाबमा त्यसलाई राख्दैन क्या मान्छेहरूले। किन
तपाईँलाई थाहा छ नि कोही मान्छेहरूलाई चाहिँ भेट्ने बित्तिकै कस्तो मैत्री जाग्छ, करुणा जाग्छ। त कोही कोही मान्छेहरूलाई भेट्ने बित्तिकै हामीलाई त कस्तो भाइब आउँछ त भन्दाखेरि, नेगेटिभ भाइब आउँछ त भन्दाखेरि यो मान्छेसँग त बोल्दै नबोलौँ, यो मान्छेसँग त बस्दै नबोलौँ, सङ्गतै नगरौँ भन्ने जस्तो मनमा त्यो उत्पन्न भइहाल्छ। त कोही कोही मान्छेहरू कस्तो हुन्छ अनुभव गर्नुभयो होला नि तपाईँले। त्यो पनि हाम्रो कर्मको अनुसार हुन्छ। हामीलाई चाहिने मान्छेले पनि छोडेर जान्छ, अप्रिय लाग्छ के त्यो प्राणी हिंसा गरेर आएको मान्छे। अनि अर्को प्राणी हिंसा गर्ने मान्छेहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि क्रूर हुन्छ, उनीहरू कडा हुन्छ के। नरम भाव भनेको त फित्तिकै हुँदैन, काँडा जस्तो के कोच्ने खाले त्यस्तो स्वभावको हुन्छ। जन्मिँदाखेरि त्यस्तो स्वभाव लिएर जन्मिँदाखेरि त अनि कसले त्यसलाई स्थान राख्छ? नरम भाव भएको, कोमल भाव भएको त्यस्ता व्यक्तिहरू पो सबैलाई प्रिय लाग्छ त। प्राणी हिंसा गरेर आउने मान्छेहरूलाई नरम हुनुपर्छ भन्ने थाहा छ, तैपनि हुनै सक्दैन के है। त्यसपछि अर्को छ लक्षणविहीन हुन्छ के। मान्छेलाई हेर्दाखेरि कुनै लक्षण छैन, कुनै गुण हुँदैन के त्यस्तो मान्छेहरूसँग। अलक्षणको हुन्छ के, गुण नभएको मान्छेहरू हुन्छ के। कुनै हिसाबले त्यो मान्छेसँग कुनै विशेषता भनेकै हुँदैन के। प्राणी हिंसा गर्ने मान्छेहरू विशेषता भनेको हुँदैन के, कामै लाग्दैन के। जुन ठाउँमा राखे पनि नहुने, नमिल्ने प्याची मजु कि उपयुक्त छैन भनेको, कहीँ पनि उपयुक्त छैन। घरमा राखौँ घरमा उपयुक्त छैन, बाहिर राखौँ बाहिर उपयुक्त छैन, संस्थामा राखौँ संस्थामा उपयुक्त छैन, कुनै पोस्टमा राखौँ पोस्टमा पनि उपयुक्त छैन। मान्छे नै त्यो अलक्षण मान्छे के, अवगुणी मान्छे छैनै छैन। अनि त्यसपछि अर्को स्वभाव पनि हुन्छ, प्राणी हिंसा गरेर आउने मान्छेले विपाक भोग गर्दाखेरि चाहिँ धेरै रोग व्याधिहरू धेरै हुन्छ। कैयौँ रोग क्या, एउटा मात्र होइन, कैयौँ रोगहरूले चाहिँ व्याप्त हुन्छ उसको जीवन। अनि शक्तिहीन भएर जान्छ उसको जीवनमा। अनि उसको काट्टर क्या, डर लाग्ने, भयभीत हुने, त्रसित हुने स्वभाव हुन्छ उसको जीवनमा। डर त्रास भय उत्पन्न भइरहने, शक्तिहीन भएर जानेपछि त रोगहरू त यो त्यो यहाँ त्यहाँ, टाउकोदेखि पाउसम्मको रोग हुन्छ उसलाई। त्यो कर्म विपाक हो। त्यो प्राणी हिंसा गरेर आउने मान्छेहरूले त्यसरी भोग्नुपर्छ। अनि अर्को विभाग के छ त भन्दाखेरि जुन बोली वचन बोल्दाखेरि लातो गुङ्गो जस्तो अलिकति अर्कै पाराको हुन्छ कि। हामीले जस्तो साधारण नर्मल चाहिँ बोल्न सक्ने हुँदैन। उनीहरूको बोलीमा लातो गुङ्गो जस्तो अस्पष्ट, उनीहरूको बोली पनि क्रूर हुन्छ, बोली पनि छुच्चा हुन्छ। बोलीबाट साराका सारा चाहिँ पराया भएर जान्छ तिनीहरूको। त्यस्तो विपाक पनि छ। र अर्को विपाक भनेको के हो त भन्दाखेरि जसले प्राणी हिंसा गर्दछ तिनीहरूले ज्ञाति बन्धु इष्ट मित्र र आफ्नो परिवार पनि गुमाउनु पर्ने हुन्छ, नाश भएर जान्छ। अब ज्ञाति बन्धुहरू पनि छुट्टिएर जान्छ, यो पनि छुट्यो त्यो पनि छुट्यो, अलग्गिएर ऊ एक्लिँदै जान्छ। इष्ट मित्रहरूको बिचमा पनि अलग्गिएर जान्छ। यद्यपि प्राणी हिंसा गर्ने मान्छेहरूको आफ्नो परिवारमा पनि छुट्टिएर जानुपर्ने हुन्छ, नोक्सान भएर जान्छ। आफ्नो चाहिँ प्यारो श्रीमती पनि मर्छ, श्रीमान पनि मर्छ, छोरा पनि मर्छ, छोरी पनि मर्छ। बिछोड भएर के अलग्गिएर बस्नुपर्ने हुन्छ, नाश भएर जान्छ। त्यति मात्र हो त भन्दाखेरि त्यति मात्र पनि होइन। आफूहरूले चाहिँ मेहनत गरेर दुःख गरेर कमाइरहेको त्यो सम्पत्ति, श्री सम्पत्ति पनि विनाश भएर जान्छ, नोक्सान भएर जान्छ, हानि भएर जान्छ। आगोले, पानीले, हावाले आदि इत्यादि चोर डाकाहरूले जसरी भएर पनि उसले कमाएको त्यो सम्पत्ति पनि के भएर जान्छ, विनाश भएर जान्छ। प्राणी हिंसाको विभागमा पर्छ यो पनि। र अर्को अन्तिम के हो त भन्दाखेरि प्राणी हिंसा गर्ने मान्छेहरूको जीवनको कुनै फर हुँदैन। उनीहरू परायाबाट, दुर्घटनाबाट,
आगोबाट, हावाबाट, यो हतियारबाट, विषबाट उनीहरूको जीवन सत हुन सक्छ, मरण हुन सक्छ, दुर्घटना पनि पर्न सक्छ, कसैले चाहिँ मारकाट पनि गर्न सक्छ, विष सेवन पनि गर्नुपर्ने हुन्छ, उनीहरू चाहिँ आत्महत्या पनि गर्नुपर्ने हुन्छ, पहिला त्यसरी पनि गरेर आएको हुनसक्छ के। अनि यति मात्र हो त भन्दाखेरि त्यति मात्र पनि होइन, प्राणी हिंसा गरेर आएका मान्छेहरू अल्पायुमै उनीहरू निधन हुन्छ, मरण हुन्छ, धेरै लामो बाँच्न सक्दैन, आयु छोटो हुन्छ तिनीहरूको। र आयु छोटो पनि यतिसम्म पनि हुनसक्छ कि आमाको गर्भभित्र बसेर पनि यो संसार देख्नै नपाउँदाखेरि गर्भमै मरण हुन सक्छ, गर्भ नै तुइन सक्छ। त्यो गर्भ तुइएको त्यस्ता व्यक्तिहरूको धर्मको भाषाबाट त उसको सायद चाहिँ पहिलाको अब यो जन्मको कर्मले पनि हुनसक्छ, आमा बाबाले खानपिन नमिलेर यो यताउति भएको त्यो कारण पनि हुनसक्छ। त त्यस्तो के पनि छैन भने त उसको कर्म विपाक अनुसारै गर्भमै मरण हुनुपर्ने उसको चाहिँ प्राणी हिंसाको कर्म विपाक अनुसार त्यो गर्भमै मरण हुन पनि सक्छ। ओ ल, यति जति पनि चाहिँ यो विपाकहरू छन् हाम्रो जीवनमा आयो भने हामीलाई मिठो लाग्छ, हामीलाई सुख मिल्छ, शान्ति मिल्छ, समृद्धि हुन्छ, जीवन कहाँबाट हुन्छ? यो विपाक एकचोटि राम्रोसँग हेर्नुहोस् त, यो सारा विपाक चाहिँ कसरी आउँछ त भन्दाखेरि निर्दोष प्राणीहरूलाई हत्या हिंसा गर्दाखेरि, पशु बलि दिँदाखेरि, धर्म संस्कृतिको नाममा होस्, आजीविकाको नाममा होस्, रिसरागको नामले तपाईँले प्राणी हिंसा गरेको होस्, यो विपाकहरू त आउँछ तपाईँको जिन्दगीमा। अनि यो विपाकहरू यसो राम्रोसँग हेर्नुहोस् त, यो विपाकले तपाईँको जीवनमा कहिले पनि सुख शान्ति र समृद्धि ल्याउँदै ल्याउँदैन। न सुख छ, न शान्ति छ, न समृद्धि छ। त विजयादशमीमा हामी शुभकामना दिन्छौँ सुख शान्ति र समृद्धि होस्। त सुख शान्ति र समृद्धि होस् भने जस्तो कामना गरे जस्तो तपाईँले पाउने हो भने त यो प्राणी हिंसा त त्याग्नु पर्यो त, अनि मात्र तपाईँले सुख शान्ति समृद्धि पाउँछ त। अब तपाईँले चाहिँ प्राणी हिंसा गर्यो भने त सुख शान्ति समृद्धिको त भर्याङ्गै तपाईँले भाँचेको भयो नि त। अनि कहाँबाट आउँछ सुख र शान्ति समृद्धि? त्यसैले चाहिँ विजयादशमीमा सुख शान्ति र समृद्धिको कामनालाई साकार तुल्याउने हो भने हे मनुष्यहरू, हे मानवहरू, हे उपासक उपासिकाहरू, प्राणी हिंसालाई निषेध गरौँ, यो बलि प्रथालाई निषेध गरौँ र हिंसा कर्मलाई त्यागौँ। धेरै भयो, अब त जागौँ। कति मात्र गर्ने यो हिंसा हत्या? त्यागौँ, सबैले त्यागौँ, मानव भई मानव झै जागौँ। अब ढिला भइसक्यो, धेरै ढिला भइसक्यो, मान्छेहरू कताबाट कहाँ पुगिसक्यो। हाम्रो भगवान बुद्धको यस्तो चाहिँ जन्मेको राष्ट्रको मान्छेहरू पनि यसरी चाहिँ 2500-2600 वर्ष अगाडि भगवान बुद्धले यो हत्या हिंसा बलि यो चाहिँ नाना थरीको कुरीतिहरूलाई चाहिँ त्यागेर चाहिँ समृद्ध चाहिँ धर्मको प्रचार प्रसार गर्नुभएको थियो। त्यही बुद्धका सन्तान हामी आज त्यही धर्म पालन गर्न नसकेर आज हामी कहाँ छौँ? ढुङ्गालाई पुज्ने हैन, पेटमा अन्न भर्नुपर्ने अन्नहरू पनि ढुङ्गामा हान्ने, शरीरलाई चाहिने चाहिँ फलफुलहरू पनि ढुङ्गामा फ्याँकेर चाहिँ कुह्याउने, ढुङ्गामा चाहिँ टीका लगाएर चाहिँ पूजा गरेर चाहिँ कसैले लोभको रूपमा, कसैले डरको रूपमा, कसैले त्रासको रूपमा, कसैले रागको रूपमा मिथ्या अन्धविश्वास भक्त भएर चाहिँ नाना थरीका व्रतहरू, नाना थरीका तीर्थहरू, नाना थरीका धामहरू, बेफाकको कर्महरू गरेर हामीले आफ्नो यो कालो के सेतो बनाइसके, सेता दाँतहरू पनि झरिसके, तम्म मिलेको यो अनुहार पनि चाउरी बढिसके, बलिया बलिया खुट्टाहरू पनि निर्बल भइसके, ढाड पनि अब हँसिया जस्तो चाहिँ बाङ्गो भइसक्यो, आँखा पनि
खाल्तो खाल्तो देख्दै नदेख्ने भइसक्यो, कान पनि नसुन्ने भइसक्यो, बोल्दाखेरि पनि लरबरिसक्यो, अहिले पनि सही धर्म बुझ्न सकेको छैन भने अब कहिले बुझ्ने? मरेपछि त के हो, दुम्मै राजा हो कि के भन्छ नि त। सक्यो त मरेपछि त। यस्तो भगवान बुद्धको यो शिक्षा भएको यो समयमा हामीले यो शिक्षालाई लिन सकेन भने कहिले लिन्छ? यसरी अभियानै सुरु गरेर चाहिँ हामी सबैले आफ्नो घरमा, है, बाहिर नगरे पनि आफ्नो घरमा भए पनि हामीले यो चाहिँ प्राणी हिंसा, बलि, यो हत्या हिंसा, यो अन्धविश्वास, यो अविद्या, मारकाट, यसलाई चाहिँ निषेध गर्ने अभियान घर घरमा आफैले पहिला सुरु आफैमा चाहिँ त्यो अभियान सुरु गर्नु पर्यो र आफूले आफ्नो परिवारलाई चाहिँ अभियान सुरु गर्नु पर्यो। संसारलाई तपाईँले गरिरहनु पर्दैन, आफ्नो परिवारमा गर्नुहोस्। सबैले आफ्नो परिवार गर्यो भने त संसारै भइहाल्यो नि त, होइन? त्यसैले चाहिँ धर्मको नाममा धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, त्यो सही हो, तर आफ्नो धर्ममा भएको विकृति, विसङ्गति र विकारहरूलाई त निषेध गर्नु पर्यो नि। अनि पो आफ्नो धर्म चाहिँ राम्रो, आफ्नो धर्म शुद्ध भनेर चाहिँ हामीले गर्व गरिरहेका छौँ भने नराम्रो चिजलाई हटाए पो शुद्ध हुन्छ त। अनि नराम्रो चिजले पनि समातिरहने, धर्म भनेर, कर्म भनेर, हत्या हिंसा, यो चाहिँ मार काट, यो नाना थरीका चिजलाई समातेर राख्यो, त्यस्तो कहाँबाट शुद्ध हुन्छ? हुँदैन। त्यसैले धर्मलाई सुरक्षा गर्न चाहने जुनसुकै धर्मले पनि आफ्नो धर्मको विकृति विसङ्गतिलाई हटाएर त्यसलाई शुद्धिकरण गर्न सकियो भने मात्र धर्म रक्षा हुने हो कि। अनि त्यस्ता धर्मले मात्र हाम्रो जीवन रक्षा गर्छ, त्यस्ता धर्मले मात्र सुख शान्ति र समृद्धि दिन्छ। र यो सुख शान्ति र समृद्धिको शिक्षा, अभ्यास र मार्ग र गन्तव्य त भगवान बुद्धले चाहिँ 2500-2600 वर्ष अगाडि हामीलाई चाहिँ यो प्रदान गरिसक्नु भएको छ। कहाँ हुनुहुन्छ अहिले हामी? भगवान बुद्ध जन्मिएको यो राष्ट्र नेपाल, लुम्बिनी जानुहोस् न तपाईँ, लुम्बिनी। भगवान बुद्ध जन्मिएको चाहिँ लुम्बिनीमा गएर यसो एकचोटि चाहिँ मनुष्य भएर सोध्नुहोस् त, कुनै पक्षपात रहित भएर सोध्नुहोस् त, म भगवान बुद्ध जन्मिएको राष्ट्रको म नागरिक नेपाली, भगवान बुद्धको सन्तान, के मैले हत्या हिंसा मार काटलाई चाहिँ उजागर गरेर त्यसलाई चाहिँ जीवनमा चाहिँ जीवनको पाटो ठानेर म अगाडि बढ्न सुहाउँछ भनेर एकचोटि चाहिँ लुम्बिनी गएर तपाईँले बुद्धको गुणलाई सम्झेर एकचोटि आफैले सोध्नुहोस् त। यति पनि जान सक्नुहुन्न भने ए काठमाडौँवासीहरू स्वयम्भू जानुहोस्, बौद्ध जानुहोस्, नभए म कहाँ पनि आउनुहोस् कहिलेकाहीँ। बिहारमा म तपाईँहरूलाई भगवान बुद्धको मूर्ति छ कि यहाँ, म पनि अगाडि हुन्छु, भगवान बुद्ध पनि हुन्छ। म कहाँ साथी राखेर पनि एकचोटि सोध्नुहोस् त, हुन्छ होला र? कसैको ज्यान लिएर चाहिँ आफ्नो ज्यान बचाउँदाखेरि त्यो सही मार्ग हुन्छ होला र? कसैलाई चाहिँ आँसु दिएर आफू हाँस्ने चाहिँ त्यो सही मार्ग हो र? कसैलाई दुःख दिएर आफू खुसी सुख हुने त्यो सही मार्ग हुन सक्छ र? कसैलाई मारेर धर्म लाग्छ भने कसैलाई चाहिँ जीवन दियो भने चाहिँ के लाग्छ भनेर सोध्नुहोस् न एकचोटि। तपाईँहरूको त बुद्धिमानी को छैन र? बुद्धिमानी बुद्धि प्रयोग मात्र नगरेको मात्रै हो, सबै बुद्धिमानी छ। तर अहिले खुसीको कुरा, सरकारी तवरले पनि यो पशु बलिलाई नदिनु भनेर भनेको त मलाई साह्रै खुसी लागेको छ कि यो विषयमा चाहिँ। फेरि यो शासनमा बस्ने मान्छेहरूले त एउटा आदेशले जे पनि परिवर्तन गर्न सक्छ, जे पनि परिवर्तन गर्न सक्छ, त्यस्तो क्षमता राख्दछ के शासकहरूमा चाहिँ। त्यस्तै शासक गर्ने होइन, ती व्यक्तिहरू भने सही व्यक्ति चुन्नुपर्छ है उपासक-उपासिकाहरू, जसले गरेर धर्म संस्कृति परम्परा यो रीतिरिवाज विकास स्वास्थ्य शिक्षा हरेक चिजमा चाहिँ आमूल परिवर्तन हुन्छ। त्यस्ता आमूल परिवर्तन गर्ने व्यक्तिहरू त सत्य मार्गमा हिँडेका व्यक्ति, न्याय निसाबमा हिँडेका व्यक्ति, अहिंसाको मार्गमा हिँडेका व्यक्ति, धर्मको मार्गमा हिँडेका व्यक्तिले मात्रै गर्न सक्छ, त्यो अरूले गर्नै सक्दैन। जतिसुकै इच्छा आकांक्षा राखे पनि त्यो मार्गमा नहिँड्ने मान्छेले त गर्नै सक्दैन। नत्र त सबैलाई चाहिँ अलेक्जेन्डर जस्तो हुन मन लाग्छ होला नि त सबैलाई, तर हुँदैन, इच्छा गरे त हुँदैन, त्यसको लागि त कर्म पनि चाहिन्छ। त उपासक उपासिकाहरू, आजको यो हाम्रो चाहिँ
प्राणी हिंसा कर्म विपाक कथा देशनामा मैले तपाईहरुलाई भगवान बुद्धले देशना गर्नु भएको कथाहरू पनि देशना गरे। धम्पट जातक बौद्ध ग्रन्थहरूमा आएको कथा तिनता पनि गरे। त्यो तिनता कथा मैले तपाईहरुलाई चुनेको धेरै छ। यो प्राणी हिंसाबाट प्राप्त हुने विपाक त डर लाग्दा धेरै छन्, तर यो तिनता मैले किन सेलेक्ट गरे त भन्दाखेरि एउटा आजीविकाको लागि प्राणी हिंसा गर्ने कथा, एउटा धर्म संस्कृतिको नाम बलि दिने कथा र रिस रागको कारणले चाहिँ प्राणी हिंसा गर्ने, यो तीनटा किसिमले हाम्रो जीवनमा चाहिँ अधिक मात्रामा हिंसाहरू भइरहेको कारणले यो सबै प्रकारले हिंसा गर्दाखेरि पनि विपाक कसरी आउँदो रहेछ त, कर्म भोग कसरी गर्नुपर्छ भन्ने पनि मैले कारण कार्य पनि देखाइदिएँ। र अर्को बुद्ध शिक्षा अनुसार प्राणी हिंसा गर्ने व्यक्तिहरूलाई आउने विपाकहरू के हुन् त्यो पनि मैले प्रश्न तपाईहरुलाई राखिदिए। अब तपाई आफै भन्नुस्, सुख शान्ति र समृद्धिको कामना गरेर शुभकामना दिने तपाई आफै भन्नुस् कि अब हामी यो प्राणी हिंसाको मार्गमा हिँडेर सुख शान्ति र समृद्धि हामीले पाउन सकिन्छ कि सकिँदैन, हामीलाई सुहाउँछ कि सुहाउँदैन। मनुष्य भएर जन्मिएको प्राणीले आफ्नो स्वार्थको लागि अरूलाई हत्या, अरूलाई दुःख, अरूलाई कष्ट, अरूको ज्यान लिन मिल्छ कि मिल्दैन? संसारमा सबै प्राणीहरूको जिउने अधिकार छ, सबैलाई आफ्नो ज्यानको माया छ, सबै मृत्युदेखि डराउँछन्। त्यसैले कसैलाई पनि नमार्न देऊ, प्राणीघात नगर्नु, नगराउनु, यो भगवान बुद्धको आज्ञा हो, यो भगवान बुद्धको आदेश हो। त भगवान बुद्धको शिक्षा अनुसार यो संसारले यो आदेश पालना गर्यो भने त कति सुख, कति समृद्धि, कति शान्ति हुन्छ। त हामी शान्तिको विपुल फुकेर शङ्ख बजाएर मात्र, डमरू बजाएर मात्र शान्ति आउँदैन त, हैन? यो सुख शान्तिको तपाईको बाजा बजाएर कहाँबाट आउँछ? यो भाषण गरेर के लेखेर मात्र आउँछ र? आउँदैन। त्यसको लागि त कर्मशील हुनुपर्छ, अनुशासित भएर नीति नियममा लाग्नुपर्छ, अनि मात्रै सुख शान्तिको विपुल फुक्छ त हो। त्यो त भगवान बुद्धले अहिले त्यो डमरू, त्यो बाजा बजाइरहनु पर्यो। त्यो 2500-2600 वर्ष अगाडि भगवान बुद्धले त्यो मार्ग त प्रशस्त पारिसक्नु भएको त। किन यो डम्फु बजाइरहनु पर्ने? किन यो शङ्ख फुकिरहनु पर्ने? किन बाजा बजाइरहनु पर्ने? शान्ति आउनु पर्यो, शान्ति आउनु पर्यो, सुख आउनु पर्यो, समृद्धि आउनु पर्यो। त्यसको लागि त मार्ग प्रशस्त गर्नु भएको छ, बस मार्गमा मात्रै हिँड्नुस् त सकिएको त। त्यसैले अज्ञानतामा नबस्नुस्, आँखाको पत्ती खोल्नुस्, पर्दा उगार्नुस् है। त तपाईको जीवनमा सुख र शान्ति भनेको त तपाईको हातमै छ, तपाईको हातमै छ। त्यसैले उपासक उपासिकाहरू, आजसम्म पनि हामीले चाहिँ यो धेरै भयो भन्ने नसोच्नुस् है। प्राणी हिंसाको धेरै कुरा भयो भन्ने जस्तो नसोच्नुस्। यतिका भन्दाखेरि त कति चाहिँ सुन्ने होला, हैन? त आज पनि मैले त्यही भएर आज एक दिन पनि गरिहालौँ त। अब भोलि नवमी छ, दशमी 2 दिन त अझै भनौँ कि जस्तो पनि लागिरहेको छ। किन त अर्को कथा सुनायो भने त सान्दर्भिक लाग्दैन। त्यही भएर चाहिँ विजयादशमीको सुरु भयो, त्यसपछि बलिको कर्मको सुरु भयो, हैन? हाम्रो पनि जे होस् उपासक उपासिकाहरूले चाहिँ सुनिदिनु भएको छ, रुचाइदिनु भएको छ, जे होस् कमेन्ट गरिदिनु भएको छ, हैन? र उपासक उपासिकाले धेरै सेयर पनि गरिदिनु भएको छ आजकल है। लाइक, कमेन्ट, सेयर भने चाहिँ तपाईको युट्युबमा जानुस्, सब्स्क्राइब गर्नुस्, त्यहाँ पनि सुन्नुस्। भिक्षु उमेलोको पेजमा पनि जानुस्, त्यहाँ पनि चाहिँ तपाईले चाहिँ पेजलाई पनि लाइक गर्नुस्, त्यहाँ पनि तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। जताततै फैलाउनु पर्छ। भगवान बुद्धले त त्रिलोकमा फैलाएको, हामीले कति फैलाउन सकौँ एकचोटि गरौँ न त। यसो हेर्छु
धर्म कर्मको होइन, म आफूले भनेर होइन कि भगवान बुद्धको शिक्षा त सबैले सुन्नु पर्ने हो। यसो हेर्दाखेरि लाइफ दिँदाखेरि त अहिले त हजारौँ हजारले सुन्नु पर्ने जस्तो लागिरहेको त छैन त। हजारौँ हजार सयौँ त छ, हजारौँ त छैन त। मलाई लागेको यस्तो कथा यस्तो चाहिँ उपदेश त हजारौँ हजारले सुन्नु पर्ने थियो। अब मेरो चाहिँ अब फेसबुकमा त्यत्रो साथीहरू छ, नेपाली साथीहरू नै हजारौँ छ, खोइ त सुन्दैन त। पछि पछि पनि सुन्ने होला नि त सुनिन्छ। एक दिनमै 5,000ले त सुन्छ यो। पहिला अस्तिको लकडाउनमा, अहिले चाहिँ लकडाउन पनि नभएर मात्र पहिलाको लकडाउन 10,000 15,000 20,000ले सम्म सुनेको थियो भ्युज प्रत्यक्ष। अब लाइफमा त अब 300 कहिले 400 500 सम्म 550 600 सम्म गएको छ होला। हजारौँ हजार जानु पर्ने थियो। तर आजकल त अब चाहिँ लकडाउन छैन होइन। अब समय यस्तो परिस्थिति छ, कोरोना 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 होइन। अब के भन्ने, अब खलासा खयौँ हे दुःख, ल्यामजो ख हालमजो मे। नेवारीमा बडा मजाको उखान छ। कोरोनाको कुरा गर्ने, देशको यस्तो अवस्थाको के कुरा गर्ने? कुरा गरे कुराकै दुःख, गर्न नहुने कुरा गाउन नहुने गीत। नेवारी भाषामा एउटा उखान छ नि, त्यस्तै भइरहेको छ। म त धेरै अब के गाउने के बोल्ने जस्तो भइसक्यो। र जेसुकै भए पनि अब रोग सोग भए अन्तराय आउनु भनेको जीवनको लागि साह्रै नै भयानक विषय भएको कारणले गर्दाखेरि दशैंमा सजग, सचेत, संयमित र आफ्नो जीवनलाई व्यवस्थित गरेर हामीले यो विजयादशमी चाहिँ मान्नुपर्छ है। केही कतै अलिकति चिप्लियो भने चाहिँ कोरोना लागिसकेपछि दुःख त आफैलाई हुने हो नि, आफ्नो परिवारलाई हुने हो नि। रोग भनेको चाहिँ लाग्नेलाई मात्र दुःख हुने होइन कि, उसको परिवार हुन्छ, इष्टमित्र आफन्त सबैलाई दुःख हुन्छ कि। ए फल्नामा त यस्तो भयो, ला दशैंमै त्यस्तो कुरा सुन्नु पर्यो भने के गर्नु? तिहार आउँदैछ, सोन्ती नख, मलाई त साह्रै मनपर्ने सोन्ती नख। त्यसमा बलिसली त हुँदैन होइन, फलफुल सलफुलको चाड हो त्यो, बस त्यो पनि राम्रो हो नि, त्यो पनि आउँदैछ। त दशैंमा तपाईँ चाहिँ यतातता चाहिँ अब अलिकति संयमित भएर हिँड्न सकेन भने यस्तो अवस्था छ कि नेपालमा अब दिनकै 5-6 हजारको हिसाबले कोरोना चाहिँ अब लागिरहेको अवस्थामा काठमाडौँ उपत्यकामा 2-3 हजार ल, अनि कतै ट्वाक्क लागिहाल्यो भने त दशैं मात्र मनाएर के, तिहार पनि त मनाउनु पर्यो। सही रूपमा दुःख हुन्छ भनेको मैले त्यसैले चाहिँ अलिकति सजग हुनुहोस् है। अब आफैले आफ्नो जिम्मेवारी लिने बाहेक यहाँ केही पनि उपाय छैन यो राष्ट्रमा। आफै नै सजग हुने, आफैले आफैलाई व्यवस्थित गर्ने, आफैले आफैलाई सचेत गर्ने। अब के गर्ने? अब समय नै यस्तो चलेको भनेर चाहिँ अब कर्म विपाक जस्तै ठानेर यो राष्ट्रले यस्तै भोग्नु पर्ने थियो कि, यो संसारले यस्तै भोग्नु पर्ने समय थियो कि, भोग्यो। त यस्तो बेलामा चाहिँ हामी सजग भएर, धैर्य गरेर, सचेत भएर आफ्नो जीवनलाई व्यवस्थित पारेर चाहिँ हिँड्न सक्यो भने जस्तो सुकै रोग सोग भए अन्त विघ्न बाधा दिन दशा आदिसँग पनि जुझ्न सक्ने चाहिँ ऊर्जा हामीमा उत्पन्न हुन्छ कि। त्यसैले अन्तमा अब धेरै पाउने 1-2 घण्टा त गइसक्यो। त अन्तमा म पुनः एकपल्ट सबै उपासक उपासिका, सधर्म प्रेमी महानुभाव, सम्पूर्ण राष्ट्रका शासकदेखि लिएर प्रजासम्म होइन, व्यापारीदेखि लिएर मजदुर किसानसम्म, शिक्षकदेखि लिएर डाक्टर वकिल जे छ सबैलाई चाहिँ सम्राट अशोकद्वारा शस्त्र अस्त्र परित्याग गरेर धम्म विजय गरेको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण मानव जातिमा मात्र नै अमनुष्य मनुष्य देवता ब्रह्मा सबैलाई आफैलाई जित्न सकी
मनुष्यलाई पशुत्वमा लाने, मानवलाई दानवमा लाने त्यस्ता दुर्गुणहरूमाथि विजय प्राप्त गरी सही मानेमा विजयदशमी मनाउन सकोस्। यो विजयादशमीलाई धम्म विजयादशमीको रूपमा तपाईँले सम्पादन गर्न सकोस् भन्दै आजको यो प्राणी हिंसा कर्म विपाक कथा देशनाबाट म बिदा हुन चाहन्छु। सबैलाई साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भवतु सब मङ्गलम्। र अन्तमा आज यहाँ अनुमोदन गर्नुपर्ने विषय मैले उठान गर्न चाहे कि आज हाम्रा श्रद्धालु उपासक ज्ञान रत्न तुलाधर ज्यूको जन्मदिन परेको छ। अब हुन त उहाँहरू चाहिँ बिहारमै आएर भोजन सोजन गराउने इच्छा व्यक्त गर्नुहुने परिवारहरू हुनुहुन्छ। अब समय यस्तो छ, मैले चाहिँ खासै कसैलाई पनि मैले चाहिँ नआउनुहोस् है यस्तो समय छ भनेर मैले आग्रह गर्ने गरेको छु। र त्यसै सन्दर्भमा हाम्रो ज्ञान रत्न तुलाधर उपासकको जन्मदिनको उपलक्ष्यमा यहाँ चाहिँ परित्राण पाठ गर्ने, जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना गरेर परित्राण गर्ने आदि इत्यादि मैले बिहान परित्राण त गरिसकेको छु। र अहिले पनि हिजो चाहिँ हाम्रो उपासिका रमा तुलाधर, हाम्रो विद्यासागर तुलाधरको दिदी हुनुहुन्छ। उहाँ पनि हाम्रो बिहारमा बरोबर आइरहनुहुन्छ है। उहाँको अब यो श्रीमानै हो क्या अरे, फेरि नहोला फेरि है, मिस्टेक भयो भने अर्कै कुरा भयो। ज्ञान रत्न तुलाधरको जन्मदिनको उपलक्ष्यमा रमा तुलाधर परिवार सबैलाई सुख शान्ति समृद्धि होस्। उहाँहरूको जीवनमा भगवान बुद्धको सधर्मले बास गरोस्, जसको कारणले सदा सर्वदा सुख शान्ति र समृद्धिले छाउने छ भनेर उहाँहरूलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँहरूले रु 3000 आर्थिक सहयोग पनि गर्नुभएको छ। र उहाँहरूले चाहिँ अब यहाँसम्म आएर भोजन गराउनु त सम्भव भएन, उहाँहरू नै उपस्थित भएर, तैपनि उहाँहरूको नाममा चाहिँ अब ज्ञान रत्न तुलाधरकै नाममा आज भोजन छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र अर्का हाम्रो बुटवलका उपासिका हुनुहुन्छ, धर्म देशना सुनिरहनु भएको छ निलम साक्यज्यू। उहाँले चाहिँ भन्टीको लागि चाहिँ यो मोबाइल चलाउनको निमित्त यो डाटा चलाएर चाहिँ अब यो होइन गर्नको निमित्त भनेर एनसेलबाट मलाई चाहिँ यहाँ 500 रुपियाँ चाहिँ रिचार्ज पनि पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँको जीवनमा पनि भगवान बुद्धको सधर्मले बास गरोस्, जसको कारणले जीवनमा सुख शान्ति र समृद्धिले छाउने छ। यस्ता अतुलनीय धर्मलाई ग्रहण गर्न सकोस्। र उहाँले पनि धर्म देशना त सुनिरहनु भएको छ। उहाँहरू चाहिँ अब बुटवलबाट, त्रिशुलीबाट, तपाईँको धरानबाट, अब विशेष गरी त्यहाँ चाहिँ हाम्रो चाहिँ पाल्पा तानसेनबाट, लुम्बिनीबाट होइन, अब काठमाडौँ उपत्यका त छोड्नुहोस् होइन, धेरै बर्दिया सुर्खेत धेरै नेपालका कुना काप्चाबाट यसरी चाहिँ अब म्यासेज आउँछ होइन, अब चाहिँ कमेन्ट गर्नुहुन्छ। धेरैको चाहिँ एउटा मैत्रीपूर्ण व्यवहार पाएर चाहिँ भन्दैलाई पनि एक किसिमले हौसला मिलिरहेको छ। हुन त मेरो घाँटी अलिकति ठिकै त छैन अहिले, चिसो भएर आयो कि चिसो भएर आयो होइन, तैपनि जोस चाहिँ आइरहेको छ होइन। अब देशना गर्दाखेरि त मलाई अर्कै कोही आएर देशना गरिरहेको जस्तो के जोसै अर्को छ। त देशना गरेर बसिसकेपछि त्यस्तो त छैन त। देशना गर्न सुरु गर्यो कि धर्मको हो कि के हो, अर्कै किसिमले चाहिँ जोस आउनु पनि हाम्रा उपासक उपासिकाहरूको चाहिँ मैत्री करुणाले हो भन्छु म चाहिँ। त्यसैले सबैलाई साधुवाद दिँदै अन्तमा आजको पुण्य को प्रभावले सम्पूर्ण चाहिँ कोरोनाबाट पीडित व्यक्तिहरूको लागि पनि यो पुण्यको प्रभावले उहाँहरूको जीवनमा रोग शान्त भएर जानको निमित्त पनि हेतु भइदियोस्। र रोगमा त बितेर गइसकेकाहरूलाई पनि जुनसुकै योनिमा जन्म लिए तापनि उहाँहरूलाई चाहिँ यो पुण्य उहाँहरूको आधार होस्, भरोसा होस् भनेर हामीले आशिका गरौँ।
र तपाईहरुको पनि कुनै आफन्त ज्ञाति मित्र इष्ट मित्र बितेर गइसकेका है दिवंगतहरू छन् भने उहाँहरूलाई पनि हामीले अब चाहिँ भौतिक रूपमा के गर्न नसके तापनि यो मानसिक रूपमा भए पनि हामीले उहाँहरूलाई चाहिँ पुण्य प्रसार गरौँ। र भन्तीको व्यक्तिगत तर्फबाट भन्ने हो भने मेरा गुरु श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्टे लगायत मेरा चाहिँ आचार्य गुरु हुनुहुन्छ हाम्रो चाहिँ स्याडो उपनिता विवंश म्यानमारका उहाँहरू दुवैजना श्रद्धेय गुरुवर भन्टेहरू चाहिँ बितिसक्नु भएको छ। उहाँहरूलाई पनि निर्वाण प्राप्तिको लागि यो पुण्य उहाँहरूको लागि आधार भइयोस् भनेर चाहिँ हृदयदेखि कामना गर्न चाहन्छु। यो कामनाले पनि धेरै शुद्ध मनले कामना गरेको पुरा हुन्छ कि तपाईहरुले चाहिँ पट्याउनु हुन्न होला। त्यो अनुभव गर्ने मान्छेले मात्रै गर्न सक्छ। त्यो अनुभव गर्नेले मान्छेले पत्याउन सक्छ यो कुरा चाहिँ हैन। अनुभवै गर्न नसकिनेले त अब सकिदैन त्यो। त्यसैले चाहिँ त्यसपछि सम्पूर्ण चाहिँ बितेर गइसकेका हैन गुरु आचार्यहरूदेखि लिएर हाम्रा इष्ट मित्र ज्ञाति बन्धुहरू र चाहिँ देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो हाम्रो आजको 215 भाग धर्म देशना कार्यक्रमको एकमुष्ट पुण्य सबैलाई अनुमोदन गर्नको निमित्त तपाईँ हामी सबैले श्रद्धा आस्था गौरव राखेर 10 औँला जोडेर पुण्यानुमोदनको लागि 3 पल्ट साधुकार भनिदिनु होला। ल साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैलाई साधुवाद छ र अन्तिममा पुनः एकपल्ट शस्त्र अस्त्र परित्याग अशोक धम्म विजया दशमीको उपलक्ष्यमा सुख शान्ति र समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।